हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामी ग्रेड 6 को च्याप्टर 6 साउन्डको बारेमा स्टडी गर्न गइरहेका छौं। एकदमै इन्ट्रेस्टिङ च्याप्टर छ, थोरै लामो पनि छ तर रमाइलो च्याप्टर छ। किनभने यहाँनिर यो साउन्डको बारेमा हामी धेरै रमाइलो कुराहरू र आज धेरै नयाँ टर्म्स एन्ड टर्मिनोलोजिजहरू पनि स्टडी गर्न गइरहेका छौं। ल, आज हामी साउन्डमा के स्टडी गर्छौं भन्ने कुराहरू हेरौं। सुरुमा हामीले साउन्ड इनर्जी भनेको के हो त्यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। साउन्ड भनेको के हो भन्ने कुरा, साउन्ड कस्तो खालको इनर्जी हो त, इनर्जी भनिसकेपछि कस्तो प्रकारको इनर्जी हो, किन यसलाई इनर्जी भनियो हो, यो कुरा स्टडी गर्नुपर्ने हुन्छ। त्यसैगरी भेरियस सोर्सेस अफ साउन्डहरू है, साउन्ड प्रोड्युस गर्ने सोर्सेसहरू के हुन्छ भन्ने कुराहरू स्टडी गर्ने। त्यसपछि लाउडनेस भनेको के हो र शार्पनेस अफ साउन्ड भनेको के हो, यो कुराहरू स्टडी गर्न जरुरी छ। त्यसपछि वेव्सको कुराहरू, साउन्ड कसरी ट्राभल गर्छ त, अथवा साउन्ड एक्ज्याक्टली हो के भन्दाखेरि यो वेव्सको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ प्रोपागेसन अफ साउन्ड। प्रोपागेसन भन्ने बित्तिकै के हो, साउन्ड एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गर्दाखेरि कसरी ट्राभल गर्छ भन्ने कुरा छ। एकदम एक्साइटिङ छ यो साउन्ड भन्ने च्याप्टर। स्टार्ट गरौँ हाम्रो आजको च्याप्टर साउन्ड। अब तपाईहरुले साउन्ड भन्ने बित्तिकै के हो त, यसलाई चाहिँ ध्वनि भनेर भन्न सकिन्छ है, ध्वनि भनेर भन्न सकिन्छ नेपालीमा। ल, ध्वनि ध्वनि भनेको कस्तो भयो त, जस्तै अहिले म बोलिरहेको छु, तपाईले सुनिराख्नु भएको छ। तपाईहरुले पक्कै म्युजिकहरू पनि सुन्नुहुन्छ, युट्युबमा आफ्नो फेभरेट सङ्ग्सहरू, फेभरेट आर्टिस्टको सङ्ग्सहरू पनि पक्कै पनि सुन्नुहुन्छ होला है। त्यसैगरी आफ्नो साथीहरूसँग कुरा गर्नुहुन्छ, टिचरले पढाएको सुन्नुहुन्छ हैन, अनि अरू डिफ्रेन्ट जस्तै गाडी चलाउँदा गाडीको हर्नको साउन्ड हुन्छ, गाडी आफै कुद्दाखेरिको साउन्ड हुन्छ, हिँड्दाखेरिको आफ्नो एउटा साउन्ड हुन्छ, तपाईले चुट्की बजाउनुहुन्छ, चुट्कीको पनि एउटा साउन्ड छ हैन। सबै कुराको एउटा ध्वनि छ है। र त्यो ध्वनि कस्तो हुन्छ त भन्दाखेरि यसो सोच्दाखेरि मैले बोलिरहेको छु, मैले बोलिराख्दाखेरि के हुन्छ भने तपाईको कानले सुन्ने काम गर्छ र भन्नुहुन्छ ए यो यस्तो आवाज हो, यहाँबाट आएको, उहाँले पढाइराख्नु भएको छ, उहाँले बोलिराख्नु भएको छ भन्ने कुरा तपाईले सुन्न सक्नुहुन्छ हैन। ओ यो नै के हुन जान्छ त, साउन्ड हुन जान्छ। अब साउन्ड भनेको के रहेछ त, साउन्ड पनि एउटा फर्म अफ एनर्जी नै हो हैन। साउन्ड एउटा फर्म अफ एनर्जी हो। कसरी सर साउन्ड एउटा एनर्जीको फर्म हो? इनर्जीले त के गर्नुपर्छ त, एउटा सर्टेन क्यापासिटी अफ डुइङ वर्क हो इनर्जी भनेको। हामीले अगाडि पनि भनिसकेका छौँ, अगाडिको च्याप्टरहरूमा पनि के भनेको थियौँ भन्दा इनर्जी भनेको के हो त, इनर्जी भनेको क्यापासिटी अफ डुइङ वर्क, क्यापासिटी अफ डुइङ वर्क भनेको के हो त, एनर्जी हो। अब सर यो साउन्ड भनेको कसरी एनर्जी भयो त भन्ने कुरा, ल यसको एउटा एकदमै सिम्पल इक्जाम्पल लिउँ। म तपाईहरुसँग बोलिरहेको छु, अब म मरेको भए त तपाईसँग बोल्न सक्दिनँ थियो होला हैन, अथवा म सुतिरहेको थिएँ म बोल्न सक्थेँ त, म त घुर्दै मात्र घर गर्दै हैन हो। अब जब म अहिले बोलिरहेको छु, यो बोल्दाखेरि के हुन्छ त, कसरी आवाज आउँछ त भन्दा सुरुमा मेरो यो भोकल कोडमा के हुन्छ त, केही भाइब्रेसन्सहरू प्रोड्युस हुन्छ। भाइब्रेसन्सको एकैछिनमा हामी कुरा गर्छौँ, सुरुमा एनर्जीको कुरा बुझौँ। सुरुमा के हुन्छ, भोकल कोड्समा भाइब्रेसन हुन्छ। अब यो भाइब्रेसन गर्नको लागि त मेरो शरीरमा एनर्जी छैन भने मैले भाइब्रेसन प्रोड्युस गर्न सक्छु त, केही कामै गर्न सक्दिनँ नि। भाइब्रेसन प्रोड्युस गर्नु यहाँनेरिको लागि पनि केही कुराले ठक्क ठोकाउनु पर्यो हैन। जस्तै मैले यहाँनेरि यसरी हेर्नुहोस् है त, यो साउन्ड आयो नि, यो साउन्ड आउनको लागि त मैले कुनै कुरामा ठक्क ठोक्नु पर्यो। त्यो ठोक्नको लागि त मैले सुरुमा त्यसमा केही इनर्जी दिनुपर्ने हुन्छ, राइट कुरा हो। मैले यसरी इनर्जी नदिकन यहाँनिर ठोकिन सक्छ, सक्दैन। भनेपछि मैले दिएको एनर्जी साउन्ड एनर्जीमा कन्भर्ट हुँदो रहेछ, साउन्डको फर्ममा कन्भर्ट हुँदो रहेछ। ट्रान्सफर्मेसन अफ एनर्जी भनेर हामीले स्टडी गरेका थियौँ नि। इनर्जी भनेको चाहिँ एउटा फर्मबाट अर्को फर्ममा के हुन सक्छ त, बदलिन सक्छ, ट्रान्सफर्म हुन सक्छ। र मेरो भोकल कोडमा मैले जुन इनर्जी दिएको छु त्यो एउटा साउन्ड एनर्जीको फर्ममा कन्भर्ट भएर तपाईको कानसम्म पुग्दो रहेछ
हैन हो। यसरी साउन्ड एउटा एनर्जी हो, तर यो अर्को एनर्जीबाट ट्रान्सफर्म भएर तपाईको कानसम्म पुग्ने भएको कारण हामीलाई लाग्छ कि हैन यो त एनर्जी होइन, यो सरले गफ्दिरहेछ जस्तो लाग्न सक्छ है। तर यसरी हामी प्रुभ गर्न सक्छौँ कि साउन्ड एउटा फर्म अफ एनर्जी हो, यो एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर भएको कारण के हुन्छ त साउन्डलाई चाहिँ एनर्जीको रूपमा नलिन सकिन्छ। एउटा कुरा पछि तपाईहरुले के पनि पढ्नुहुन्छ भने है एउटा टपिक आउँछ अल्ट्रासोनिक साउन्ड भन्ने एउटा टपिक आउँछ। त्यो अल्ट्रासोनिक साउन्डमा तपाईहरुले के पढ्नुहुन्छ भने साउन्डले चाहिँ हिट पनि प्रोड्युस गर्छ भनेर पढ्नुहुन्छ, ठीक छ। साउन्डको कारण त्यहाँनेर हिट पनि आउँछ भन्ने कुराहरु पढ्नुहुन्छ। अब हामीलाई थाहा छ हिट भनेको एउटा सोर्स अफ एनर्जी हो, किनभने हिट भइसकेपछि हामीले केही सर्टेन अमाउन्ट अफ कामहरु गर्न सक्छौं, ठीक छ। हो त्यसैले साउन्ड पनि के हो त एउटा फर्म अफ एनर्जी हो। हामीले यहाँनेर के लेख्न सक्छौं, साउन्ड इज ए form of energy which produces sensation of hearing in our ears, ठीक छ। यसले चाहिँ के गर्छ त सेन्सेसन अफ हियरिङ, यो कुरा नछुटाउनु होला। जसरी लाइटले भिजनको सेन्सेसन दिन्थ्यो हाम्रो आँखामा, साउन्डले चाहिँ कानमा के दिन्छ त सेन्सेसन अफ हियरिङ दिन्छ। र अर्को कुरा के पनि बुझ्न जरुरी छ भने सबै प्रकारको साउन्डहरु हामी सुन्न सक्दैनौं है, सबै प्रकारको साउन्डहरु सुन्न सक्दैनौं। तपाईहरुले एउटा सिटी देख्नु भएको छ होला, त्यो सिटीको आवाज हामी सुन्न सक्दैनौं तर कुकुरहरुले सुन्न सक्छ। हो त्यस्तो साउन्डलाई चाहिँ अल्ट्रासाउन्ड भनेर भन्छ, इन्फ्रासाउन्ड भनेर पनि हुन्छ। मान्छेको कानले सुन्ने भन्दा कम साउन्ड र मान्छेको कानले सुन्ने भन्दा बढी साउन्ड हो, त्यस्तो साउन्ड हामी सुन्न सक्दैनौं तर पनि त्यस्तो साउन्ड पनि हुन्छ, ठीक छ। हामीले यो डेफिनेसन बुझ्यौं होला। साउन्ड भनेको एउटा फर्म अफ एनर्जी हो व्हिच प्रोड्युसेस सेन्सेसन अफ हियरिङ इन आवर इयर्स, है त। ल यो डेफिनेसन हामीले बुझ्यौं होला, साउन्डको डेफिनेसन। यो डेफिनेसन तपाईहरुले लेख्न सक्नुहुन्छ कपीमा। कपी पेन त निकाल्नु भएको छ होला नि, कपी पेन निकाल्नु होला है त। लेखेपछि नै सबै कुराहरु बुझ्दै जान सकिन्छ, लेखेपछि सजिलो हुन्छ, पढ्नको लागि पनि सजिलो हुन्छ र तपाईहरुलाई याद गर्न पनि सजिलो हुन्छ। लेख्नु भनेको धेरै ठूलो इम्पोर्टेन्ट काम हो है त, ठीक छ। डेफिनेसन हामीले बुझ्यौं। अब हामी हेर्छौं सोर्सेस अफ साउन्ड। सोर्सेस अफ साउन्ड भनिसकेपछि के भयो त साउन्डलाई उत्पत्ति गर्ने, साउन्डलाई प्रोड्युस गर्ने कुराहरु चाहिँ के भयो त सोर्सेस अफ साउन्डहरु हुन गयो। जस्तै सोर्सेस अफ साउन्डमा हामीले सबैभन्दा धेरै देख्ने साउन्ड भनेको हाम्रो भोकल कोर्डबाट आउँछ। भोकल कोर्ड भनिसकेपछि यहाँनेर हाम्रो घाँटी छ जुन, यो घाँटीबाट प्रोड्युस हुने साउन्ड। अहिले म बोलिरहेको छु, तपाईले सुनिराख्नु भएको छ, यो पनि एउटा के हो त सोर्स अफ साउन्ड नै हो। त्यसपछि हामी सबैलाई मन पर्नेहरुको के हो त गिटार है। गिटार पनि एउटा सोर्स अफ साउन्ड हो, कति राम्रो साउन्ड दिन्छ है। गिटारले पनि साउन्ड प्रोड्युस गर्छ, यो पनि एउटा सोर्स अफ साउन्ड हो। त्यसैगरी अर्को भनेको सितार, तपाईले सितार हेर्नु भएको छ कि छैन। त्यसैगरी फोर्थमा के भयो मादल हुन गयो है। फिफ्थमा के पनि हुन सक्छ त ढोलक। त्यसैगरी तपाईहरुले मन्दिरहरुमा के देख्न सक्नुहुन्छ घण्टी देख्न सक्नुहुन्छ नि, अथवा यसलाई चाहिँ के पनि भन्छ बेल पनि भन्छ, बेल्सहरु पनि भन्छ। यो घण्टी पनि के हो त सोर्स अफ साउन्ड नै हो, ठीक छ। यहाँनेरि हामीले के देख्न सक्छौं त यो भनेको सोर्सेस अफ साउन्डहरु भयो। तर अब साउन्डहरु प्रोड्युस कसरी हुन्छ र प्रोड्युस भइसकेपछि हाम्रो कानसम्म कसरी पुग्छ यसलाई थोरै डिस्कसन गरौँ है त। यसो थोरै हेरौँ। यो हाम्रो सोर्सेस अफ साउन्डको अरु पनि लेख्न सक्नुहुन्छ तपाईले, जस्तै हर्नहरु भयो अथवा अरु जे एक्जाम्पलहरु तपाईलाई थाहा छ, स्पिकरहरु भयो, हेडफोन्सहरु भयो, जे पनि तपाईलाई दिमागमा आइरहेको छ जसले साउन्ड प्रोड्युस गर्छ। एनिमल्सहरुको साउन्ड भयो, डगको साउन्ड भयो, सबै के हो त सोर्स अफ साउन्ड नै हो अल्टिमेटली है त। ल यसको लागि हामीले एउटा सानो एक्जाम्पल लिन्छौं, त्यसमा हामी गिटारको एक्जाम्पल लिन्छौं है त। गिटारको एक्जाम्पल लिँदा गिटारमा 6 वटा स्ट्रिङ हुन्छ, 1 2 3 4 5 6। अब यहाँनेरबाट गनिन्छ फर्स्ट स्ट्रिङ, सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ, फोर्थ स्ट्रिङ, फिफ्थ स्ट्रिङ र सिक्स्थ स्ट्रिङ, अथवा E A
DGBE भनेर पनि तपाईँले देख्नु भएको छ होला है। यो भनेको स्ट्रिङ्सहरू भयो, ठिक छ। अब यो स्ट्रिङ्सहरूमा तपाईँले कुनै स्ट्रिङ प्लग गर्नुहुन्छ, यो स्ट्रिङ प्लग गर्नुभयो भने तपाईँले के देख्नुहुन्छ त, यो स्ट्रिङ चाहिँ यसरी भाइब्रेट गरिरहेको हुन्छ, यो स्ट्रिङ यसरी भाइब्रेट गरिरहेको हुन्छ है, यस्तो खालको देखिन्छ। अझै मजाले तपाईँले हेर्नुभयो भने के देख्न सक्नुहुन्छ त, यो स्ट्रिङ चाहिँ यस्तो खालको मोसनमा हुन्छ, ठिक छ। अब यो मोसन जुन हामीले देख्छौँ, यो मोसन कसरी प्रोड्युस हुन्छ होला त, यो गिटारले साउन्ड कसरी प्रोड्युस गर्छ होला त भन्दा यहाँनिर एउटा टर्म आउँछ, भाइब्रेसन भन्ने टर्म आउँछ। यो टर्म तपाईँले बुझ्नुपर्ने हुन्छ है त। भाइब्रेसन भन्ने टर्म आउँछ, तपाईँले यो टर्म बुझ्नुभयो भने गर्न सकिन्छ। जस्तै भूकम्पको बेला पनि तपाईँ यसरी हल्लिनुहुन्छ नि पुरै होइन, हो यसलाई नि भाइब्रेसन भन्छ है त। भाइब्रेसन भनेको सबैभन्दा सिम्पल टर्ममा के हो त, यसरी हल्लिनु, यताउता ब्याक एन्ड फोर्थ हल्लिनु। तपाईँले हामीले एउटा टर्म पढाएको थियौँ भाइब्रेटरी मोसन है त। भाइब्रेटरी मोसन भनेर पढाएको थियौँ नि, ओसिलेटरी मोसन भनेर पढाएको थियौँ नि। ओसिलेटरी मोसन भनेको के हो त, यसरी एउटा पोइन्टबाट यसरी जान्छ, फेरि त्यही पोइन्टमा फर्किन्छ, फेरि यता जान्छ, फेरि यता फर्किन्छ, फेरि यता जान्छ, फेरि यता फर्किन्छ। अब यो मोसन एकदमै छिटो हुन्छ, यो मोसन ओसिलेटरी मोसन एकदमै छिटो हुन्छ भने त्यसलाई हामी के भन्छौँ त, भाइब्रेटरी मोसन भन्छौँ। र यो भाइब्रेटरी मोसनकै एउटा इक्जाम्पल भनेको भाइब्रेसन जस्तो हो। भाइब्रेटरी मोसन हुनु भनेकै भाइब्रेसन हो। यहाँ पनि ओसिलेटरी मोसन हुन्छ तर एकदमै छिटो के हुन्छ त, ओसिलेटरी मोसन त्यहाँनिर हुन्छ, ठिक छ। भाइब्रेसन भनेको बुझ्नुभयो के हुन्छ त, यहाँनिर जब मैले यसलाई टङ्ग प्लग गर्छु होइन, गिटार त स्ट्रिङ प्लग गरेको भनिन्छ नि, कुनै दिन म गिटार ल्याएर तपाईँलाई देखाउँछु है त। गिटार के हुन्छ त, प्लग गरेको भनेर हामी भन्छौँ नि। यहाँनिर के हुन्छ त, अब यसरी हामीले प्लग गर्दाखेरि यसमा भाइब्रेटरी मोसन आउँछ है। भाइब्रेटरी मोसन आउनु भनेको के हो त, ब्याक एन्ड फोर्थ एउटै पोजिसनमा भाइब्रेसन भइरहेको हुन्छ। अब भाइब्रेसन हुँदाखेरि के हुन्छ त, यहाँनिर यो भाइब्रेसनले नै के प्रोड्युस गर्छ, साउन्ड प्रोड्युस गर्छ, ठिक छ। यो भाइब्रेसनले नै के प्रोड्युस गर्छ त, यहाँनिर साउन्ड प्रोड्युस गर्ने काम गर्छ है। यो कुराहरू बुझियो। जस्तै अब अर्को कुरा बुझ्दाखेरि, अब सर यो भाइब्रेसनले चाहिँ साउन्ड कसरी प्रोड्युस गर्छ त, ल भाइब्रेसन त भयो, ब्याक एन्ड फोर्थ त भयो, तर यो साउन्ड हाम्रो कानसम्म आइपुग्छ कसरी? एकदम इम्पोर्टेन्ट क्वेसन, एकदम राम्रो क्वेसन पनि हो यो है। र यसलाई म एकदम सजिलो भाषामा एक्सप्लेन गर्नुपर्दा कसरी एक्सप्लेन गर्न सकिन्छ भने, जब त्यहाँनिर भाइब्रेसन आउँछ, ठिक छ, जब त्यहाँनिर भाइब्रेसन आउँछ यसलाई यसरी बुझ्न सकिन्छ। जस्तै तपाईँले फ्यान हुन्छ नि, यस्तो एउटा फ्यान देख्नु भएको छ, यो फ्यानले चाहिँ यसरी हम्किँदाखेरि के हुन्छ, तपाईँसम्म हावा आइपुग्छ नि, त्यो फ्यानको त्यो जुन पत्ता हुन्छ त्यो पत्ताले हावा समेटेर ल्याउँछ। जस्तै यो इक्जाम्पल यो किताब भयो है, यो किताबले मैले यसरी हम्केँ भने यो किताबले हावा सोरेर मसम्म ल्याइपुग्छ क्या, यसरी सोरेर ल्याइपुग्छ। अब तपाईँले के बुझ्नुहोस् भने, जब त्यो स्ट्रिङ हामी प्लग गर्छौँ नि, प्लग गर्दाखेरि के हुन्छ, त्यो इनर्जी त त्यहाँ आउँछ। जब मैले त्यहाँनिर प्लग गर्छु, प्लग गर्दाखेरि त मैले इनर्जी दिएको छु, हो त्यो इनर्जी चाहिँ के हुन्छ, प्लग गरिसकेपछि त्यहाँनिर टङ्ग हानिसकेपछि त्यो साउन्डको जुन इनर्जी छ त्यो इनर्जी हावाको माध्यमबाट ट्रान्सफर हुन्छ र मेरो कानसम्म आइपुग्छ, ठिक छ। कुरा बुझ्नुभयो। जब मैले भाइब्रेटरी मोसनमा सेट गर्छु, जब त्यसमा म भाइब्रेसन दिन्छु, भाइब्रेसन दिइसकेपछि के हुन्छ, त्यहाँनिरबाट इनर्जी ट्रान्सफर भएर मेरो कानसम्म आइपुग्छ, ठिक छ। अहिलेको लागि यति बुझौँ। त्यहाँनिर एउटा धेरै कुराहरू छ, तपाईँलाई इन्ट्रेस्ट लाग्यो भने तपाईँले यो कुरा हेर्न सक्नुहुन्छ। वेबको बारेमा हामी वेबको बारेमा डिस्क्राइब गर्दा अझै यसको बारेमा डिटेलली हेर्छौँ, अनि म त्यहाँनिर तपाईँलाई भनिदिन्छु है त के कुरा हेर्ने भनेर, ल ठिक छ। अनि अर्को इक्जाम्पल भनेको हाम्रो भोकल कोड है। भोकल कोड भनिसकेपछि हाम्रो घाँटी भयो। घाँटीमा पनि के हुन्छ, तपाईँले यसरी हात राख्नुहोस्, यहाँनिर हात राख्दाखेरि के हुन्छ, बोलिराख्दाखेरि भाइब्रेसन फिल हुन्छ होइन, तब झन् हुन्छ नि हातमा होइन, हो यहाँनिर राख्दाखेरि के हुन्छ, भाइब्रेसन फिल हुन्छ। र यो भाइब्रेसन भनेकै के हो त, सेट भयो, भाइब्रेसन भयो। त्यहाँ भाइब्रेसन भइसकेपछि के भयो त, हाम्रो साउन्ड चाहिँ त्यहाँनिरबाट हियर हुने भयो है। के रहेछ त, साउन्डको मुख्य कारण भनेको चाहिँ के रहेछ त, भाइब्रेसन रहेछ। भाइब्रेसन बिना कुनै प्रकारको साउन्ड पनि आउन सक्दैन। अर्को कुरा भनेको सबै कुरा साउन्ड सुन्न सकिँदैन, हुन त सबै कुराले भाइब्रेसन प्रोड्युस गर्छ, तर हाम्रो कान त्यसको लागि के हुँदैन त, युज टु हुँदैन। जसरी हामीले लाइटको कुरा गऱ्यौँ नि, लाइट त धेरै प्रकारको हुनसक्छ,
तर हाम्रो आँखाले केही सर्टेन एमाउन्ट अफ लाइट मात्रै देख्न सक्छ। त्यसै गरी हाम्रो कानले पनि केही एमाउन्टमा मात्रै सुन्न सक्छ। जस्तै चमेराले धेरै ठुलो लाइट पनि सुन्न सक्छ है, तर हाम्रो कानले त्यो सुन्न सक्दैन, किनभने हाम्रो कानै त्यसरी बनावट भएको छैन। ठिक छ, हो यस्तो कुराहरू आउँछ। जस्तै टिभीमा पनि एचडी हुन्छ, फुल एचडी हुन्छ, 4K हुन्छ, 8K हुन्छ नि, तर अब त्यो CRT टिभीमा 8K भिडियो लाउन सकिन्छ त? लाउन त सकिन्छ, तर उसले 8Kमा देखाउन सक्दैन होइन, किनभने उसँग त्यो क्यापेबिलिटी नै छैन। हाम्रो कानसँग त्यो क्यापेबिलिटी छैन है त। हामीले खासमा सूर्यलाई पनि देख्न सक्दैनौँ क्या, त्यो बारेमा तपाईँले डकुमेन्ट्री हेर्नुलाई एकदमै रमाइलो हुन्छ है। यो भयो हाम्रो सोर्सेस अफ साउन्डहरू। अब कुनै साउन्डहरू चाहिँ के हुन्छ त, नोइज पनि हुन्छ त्यहाँनिर है। नोइज भनेको चाहिँ के हुन्छ भने अब तपाईँ बजारको बिच हुलमा जानुभएको छ, हुलमा जाँदाखेरि यतापट्टि के भनिरहेछ, यतापट्टि माछा बेच्ने हुन्छ, उतापट्टि भुजा बेच्ने हुन्छ, उतापट्टि तरकारी बेच्ने हुन्छ, आलु आयो भन्छ, अर्कोले तामा आयो भन्छ, के भन्छ दिमाग खराब गर्छ नि होइन। यताबाट पनि साउन्ड आएको छ, उताबाट पनि साउन्ड आएको छ, चारैतिरबाट साउन्डले घेरिँदाखेरि दिमाग खराब हुन्छ एकदम। के कुन ठाउँमा आएछ हेर, नर्कमै आए जस्तो हुन्छ नि, हो त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त, नोइज भनेर भन्छौँ। नोइज भनेको के हो त, अनप्लिजेन्ट साउन्ड। अनप्लिजेन्ट साउन्डलाई हामी के भन्छौँ त, नोइज भनेर भन्छौँ। तर अनप्लिजेन्ट भनेपछि एउटा हाम्रो भावको कुरा भयो, हाम्रो फिलिङ्सको कुरा भयो। जस्तै म्युजिक पनि धेरै प्रकारको हुन्छन्। अब ह्याप्पी मेटल म्युजिक हुन्छन्, सफ्ट मेटल म्युजिक हुन्छ, ब्लुज रक्सहरू भनेर हुन्छ, अनि क्लासिकल म्युजिकहरू हुन्छ। कसैलाई क्लासिकल म्युजिक मन पर्दैन, एकदम हेभी मेटल हार्ड रक मेटलहरू मनपर्छ, डेथ मेटलहरू भन्ने हुन्छ नि, हो त्यस्तो मनपर्छ। कसैलाई चाहिँ अब यता डेथ मेटलै मन पर्दैन, क्लासिक सङ्ग्सहरू मन पर्न सक्छ। त्यसैले यो फिलिङ्सको कुराहरूमा के भन्नुपर्छ भने कसैलाई नोइज लाग्न सक्छ, तर कसैलाई त्यही कुरा चाहिँ एकदम सुमधुर प्लिजेन्ट लाग्न सक्छ है। फिलिङ्सको कुरा भयो। जे होस्, एउटा अनप्लिजेन्ट साउन्डलाई चाहिँ जेनरली नोइज भनेर हामीले डिफाइन गर्ने काम गर्छौँ है। ल त्यसपछि अर्को एउटा सिम्पल कुरा तपाईँले एक्सपेरिमेन्ट पनि गर्नुहुन्छ होला। यो कुरा बुझ्नु भयो नि है, कसरी साउन्ड प्रड्युस हुँदो रहेछ भन्ने कुरा हामी टेन्टेटिभ रूपमा बुझ्न सफल भयौँ। अब आयो यहाँनिर ट्युनिङ फर्क। ट्युनिङ फर्क भन्ने कुरा छ। फर्क भनेको चाहिँ तपाईँले काँटा चम्चा देख्नु भएको छ नि, चाउमिन खाँदाखेरि तपाईँले प्रयोग गर्नुहुन्छ नि, काँटा चम्चा यस्तो राख्नुहुन्छ, स्वाट्ट बेर्नुहुन्छ, स्वाट्टै खानुहुन्छ होइन, रमाइलो हुन्छ। अर्को चम्चाले खाँदा धेरै समय लाग्न सक्छ। अब यो ट्युनिङ फर्क भनेको, यो फर्क भनेको कस्तो हुन्छ भने काँटा चम्चा जस्तो हुन्छ, तर काँटा चम्चामा 3वटा काँटा हुन्छ नि, यसमा चाहिँ 2वटा मात्रै काँटा हुन्छ है त। यस्तो खालको हुन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर यसरी बनाएको हुन्छ, यस्तो खालको यु सेप्ड हुन्छ, र यहाँनिर एउटा डन्डी हुन्छ। अब ट्युनिङ भन्ने बित्तिकै, ट्युन भन्ने बित्तिकै साउन्डसँग रिलेटेड कुरा भयो होइन। ट्युन भन्ने बित्तिकै के भयो त, साउन्डसँग रिलेटेड कुरा भयो। र यहाँनिर काँटा छ 2टा, ठिक छ। अब यो 2टा काँटालाई चाहिँ के भनिन्छ त, PRONGS, प्रोङ्स भनेर भनिन्छ। ठिक छ, काँटालाई प्रोङ्स भनेर भनिन्छ। यसलाई चाहिँ यु सेप्ड आर्म्स, प्रोङ्सहरूलाई चाहिँ यु सेप्ड आर्म्स इन ट्युनिङ फर्क। ठिक छ, यु सेप्ड आर्म्स इन ट्युनिङ फर्क आर कल्ड प्रोङ्स भनेर भनिन्छ। अब ट्युनिङ फर्कको काम के हो त सर, यो यस्तो डन्डा छ, अब योबाट गुलेली बनाउने हो कि, चरा मार्न जाने हो कि, शिकार गर्न जाने हो कि भन्दा होइन, यो साइन्सको एक्सपेरिमेन्टमा एकदमै धेरै काम आउँछ। तपाईँले क्लास 11मा पुग्दाखेरि ट्युनिङ फर्कको केही सर्टेन एक्सपेरिमेन्ट गरेर केही कुराहरू निकाल्नुहुन्छ। तर अहिले चाहिँ केमा काम आउँछ त सर भन्दाखेरि, जब यो ट्युनिङ फर्कलाई तपाईँले एउटा कुनै वस्तुमा यसरी हिट गर्नुहुन्छ, ठ्वाक्कै यसरी हिट गर्नुहुन्छ, त्यो ट्युनिङ फर्कले भाइब्रेसन निकाल्छ। र यसको खासियत के छ भने ट्युनिङ फर्कहरू विभिन्न प्रकारको बनाउन सकिन्छ। ठिक छ, ट्युनिङ फर्कहरू विभिन्न प्रकारको हुनसक्छ। कुनै ट्युनिङ फर्क मोटो पनि बनाउन सकिन्छ, कुनै ट्युनिङ फर्क पातलो पनि बनाउन सकिन्छ। र तिनीहरूले प्रड्युस गर्ने भाइब्रेसन के हुन जान्छ, डिफ्रेन्ट प्रकारको भाइब्रेसन हुन्छ। अब वैज्ञानिकहरूले त विभिन्न एक्सपेरिमेन्टहरू गर्नुहुन्छ होइन, त्यो विभिन्न एक्सपेरिमेन्ट गर्दाखेरि विभिन्न प्रकारको भाइब्रेसन चाहिन सक्छ। कुनै बेला धेरै ठुलो भाइब्रेसन चाहिन्छ, कुनै बेला सानो भाइब्रेसन चाहिन सक्छ। हो त्यो बेलामा चाहिँ ट्युनिङ फर्कको साइज एन्ड सेपले धेरै ठुलो भूमिका खेल्छ है त। तपाईँले ठ्याक्कै 11 क्लासको एक्सपेरिमेन्टमा अझै मजाले क्लियर हुनुहुन्छ। यसको बारे तपाईँहरूले युट्युबमाहरू एक्सपेरिमेन्ट्सहरू हेर्न सक्नुहुन्छ है। युट्युबमा धेरै रमाइलो मान्छेहरू हुनुहुन्छ क्या एक्सपेरिमेन्ट गर्ने। एकजना बुढो मान्छे हुनुहुन्छ, वाल्टर लिविन भन्ने मान्छे हुनुहुन्छ
हुनुहुन्छ है, उहाँको पनि तपाईँले फिजिक्स हेर्नुभयो भने एकदम इन्ट्रेस्टिङ लाग्छ होइन, एकदम रमाइलो मान्छे हुनुहुन्छ। अर्को मैले ठ्याक्कै एक्सपेरिमेन्ट फिजिक्सको एक्सपेरिमेन्ट गर्ने मान्छेको नाम बिर्सेँ, उहाँको हेर्नुभयो भने त फ्यानै हुनुहुन्छ, एकदम रमाइलो फिजिक्सको एक्सपेरिमेन्टको भिडियोहरू बनाउनुहुन्छ है। एकदम बुढो मान्छे हुनुहुन्छ, एकदम बुढो मान्छे हुनुहुन्छ, तर जोस चाहिँ हामीभन्दा धेरै छ क्या त्यो एक्सपेरिमेन्ट गर्दा, एकदम खुसी। एक्सपेरिमेन्ट कुनै मिल्यो भने एकदम खुसी हुनुहुन्छ। त्यहाँनिर एक एक्सपेरिमेन्ट हेर्नुभयो भने जोस रमाइलो लाग्छ। फिजिक्स बाई युजिङ भन्ने होइन, तपाईँले फिजिक्स एक्सपेरिमेन्ट इन अ फन वे भनेर खोज्नुभयो भने उहाँ पक्कै पनि उहाँको भिडियोहरू आउँछ होला है त। रमाइलो भिडियोजहरू छ, अलिक पुरानो भिडियोजहरू छ, तर एकदम रमाइलो आउँछ, त्यो हेर्नु होला है त। ल, ट्युनिङ फर्क पनि हामीले बुझ्यौँ के हुँदो रहेछ, के कामको लागि ट्युनिङ फर्क युज हुँदो रहेछ भन्ने कुराहरू पनि बुझ्यौँ। अब ल सर तपाईँले त भन्नुभयो भाइब्रेसन प्रड्युस हुन्छ भनेर त भन्नुभयो, ल अब केही कसरी चाहिँ मैले भाइब्रेसन प्रड्युस हुन्छ भन्ने कुराहरू प्रुभ गर्न सक्छु होला त भन्ने कुराहरू तपाईँको दिमागमा आउन सक्छ। यसको लागि तपाईँहरूले फर्स्ट एक्सपेरिमेन्ट भनेको अरू केही होइन, घाँटीमा औँला राख्ने। यसरी घाँटीमा औँला राख्ने, सुरुमा बिस्तारै आवाज निकाल्ने, एकदम बिस्तारै आवाज निकाल्दाखेरि सानो भाइब्रेसन आउँछ, तर ठुलो आवाज निकाल्नु भयो भने के हुन्छ, ठुलो भाइब्रेसन आउँछ नि यहाँनिर होइन। एकचोटि ट्राई गर्नु होला, बिस्तारै बोल्नु भयो भने सानो भाइब्रेसन हुन्छ, ठुलो गर्नुभयो भने ठुलो भाइब्रेसन आउँछ नि यहाँनिर। हो, यहाँनिरबाट पनि बुझिन्छ कि भाइब्रेसनहरू प्रड्युस हुँदो रहेछ। पहिलो कुरा त त्यो भयो, एउटा भाइब्रेटरी मोसन आउँदो रहेछ। कुनै भाइब्रेटरी मोसन सानो हुनसक्छ, कुनै भाइब्रेटरी मोसनहरू ठुलो हुनसक्छ होइन। तपाईँले कति दम दिनुहुन्छ भन्ने कुरामा त डिपेन्ड हुने रहेछ होइन। सर लु अब यो त भयो, अब अर्को रमाइलो एक्सपेरिमेन्ट भन्नु नि त कसरी गर्न सकिन्छ भनेर रमाइलो एक्सपेरिमेन्ट भन्छु नि मलाई। हेर्नु है त, यहाँ सपोज एउटा मैले ड्रम राखेँ है त, यहाँनिर ड्रम छ। अब यो ड्रममा के गर्ने, चामलको गेडाहरू राख्ने, चामलको गेडाहरू राख्ने। अनि के गर्ने, एउटा ड्रम पिट्ने, हामीसँग ड्रम पिट्ने हुन्छ। अब यो ड्रम पिट्ने, सोच्नुहोस् यो मेरो भोकल कोड जस्तो हो। अब के गर्ने, ड्रम पिट्ने सुरुमा बिस्तारै पिट्ने, ट्वाङ ट्वाङ हान्ने क्या। ट्वाङ ट्वाङ हान्दाखेरि त चामलको गेडाहरू पनि बिस्तारै बिस्तारै मात्रै उफ्रिन्छ। अब ड्वाङ हान्नु त्यसलाई, त्यो एकदम माथि फुत्लुक्क माथि उफ्रिन्छ, सबै कुराहरू एकदम माथि उफ्रिन्छ। यसको मतलब के भयो भने जब तपाईँले बिस्तारै हान्नुहुन्छ, यहाँनिर के भयो, तपाईँले हान्दाखेरि तपाईँले यहाँनिरको जुन ड्रमको माथिको हुन्छ नि स्ट्रक्चर, चम्मर भन्छ है के भन्छ, त्यो स्ट्रक्चरमा हान्दाखेरि इनर्जी गयो। त्यो इनर्जी फेरि त चामलको दानाहरूमा गेडाहरूमा गयो र थोरै इनर्जी गएको कारण थोरै मात्रै भाइब्रेसन भयो। तर जब तपाईँले ड्वाङ होइन बाजे बराजुको बल निकालेर हान्नुहुन्छ, त्यति बेला के हुन्छ त, ड्रमै फुट्ने गरी चाहिँ नहान्नु है त, ड्रम बजाउनु पनि चाहिन्छ नि। यहाँनिर ड्वाङ हान्दाखेरि के हुन्छ त, यो चाहिँ धेरै माथि उफ्रिनुको कारण के रहेछ भन्दा तपाईँले धेरै इनर्जी दिनुभयो र त्यो चामलको गेडामा पनि धेरै इनर्जी पाएर त्यो झन् माथि के हुन गयो त, उफ्रिन गयो है। यसरी हामीले के बुझ्न सकिन्छ भन्दा यदि मैले धेरै भाइब्रेसन प्रड्युस गरेँ भने त्यहाँनिर धेरै इनर्जी हुँदो रहेछ र मैले थोरै भाइब्रेसन प्रड्युस गर्नको लागि थोरै इनर्जी चाहिँदो रहेछ भनेपछि साउन्डमा के आउँदो रहेछ, भाइब्रेसनहरूको कुरा आउँदो रहेछ। र जति ठुलो भाइब्रेसन हुन्छ त्यति धेरै साउन्ड इनर्जी हुन्छ, जति थोरै भाइब्रेसन हुन्छ त्यति थोरै साउन्ड इनर्जी हुन जान्छ। ठिक छ, कुराहरू बुझियो। अब तपाईँहरूले मादलहरू त बजाएकै होला होइन, मादल बजाउने यसरी पुरै होइन, डान्स गर्ने, यहाँनिर पुरै यसरी चुट्की बजाउँदै डान्स पनि गर्नुभयो होला, यसो रमाइलो हुन्छ नि। अब कसैले डान्स गर्न लाज पनि लाग्छ, घरभित्र पनि होइन, यसो हेर्नुहुन्छ वरिपरि पर्दा सर्दा लागेको छ अनि अब यसो गाना बजिरहेको हुन्छ होइन, यसो नाच्न त ट्राई गर्नुपर्ने हो। साथीहरूले बिहेमा तान्यो भने त लाज हुन्छ नि त होइन, डान्स त थोरै आउनुपर्छ। मलाई पनि डान्स गर्न चाहिँ आउँदैन, म चाहिँ लगभग बिहेमा जानले अप्ठ्यारै मान्छु कि साथीहरूले तान्छन् नाच भन्छन्, अब आफूलाई नाच्नै आउँदैन होइन, खुट्टा हल्लाउनु आउँदैन, अप्ठ्यारो हुन्छ। अनि यसो कोठामा बसेर पर्दा सर्दा लाएर थोरै नाच्ने कामहरू चाहिँ ट्राई गरिराख्नु होला है त, फाइदा पुग्छ है त, फाइदा हुन्छ कहिलेकाहीँ, रमाइलो काम गर्छ। हो त्यसरी डान्स गर्दाखेरि त साउन्डहरू जुन प्रड्युस हुन्छ, त्यहाँ जुन तपाईँको म्युजिक सिस्टम छ त्यहाँनिर पनि भाइब्रेसनै आइरहेको हुन्छ। यहाँबाट हामीले के बुझ्न सकिन्छ भने साउन्ड इज अ फर्म अफ इनर्जी र त्यहाँनिर के हुन्छ, भाइब्रेसनहरू प्रड्युस भइरहेको हुन्छ। भाइब्रेसनको रूपमा के आउँछ त, साउन्ड चाहिँ देखा पर्छ। ठिक छ, यो कुरा बुझ्नुभयो होला। साउन्ड इज प्रड्युस ड्यु टु भाइब्रेसन। यो कुरा तपाईँले लेखेर राख्नु कि साउन्ड इज produced due to vibration। यो कुरा
तपाईले बुझ्नु भयो कि भएन यो कुरा बुझ्न जरुरी छ सबसे इम्पोर्टेन्ट कुरा हो यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट कुरा यो तपाईले बुझ्नै पर्छ कि साउन्ड भनेको भाइब्रेसन द्वारा नै प्रोड्युस हुन्छ भाइब्रेसन द्वारा नै सबै कुरा हुने हो ठीक छ यो विश्व ब्रह्माण्डमा जे जति कुराहरू हामी देख्छौं त्यो सबै भाइब्रेसनै हो है हिट इनर्जी होस् लाइट इनर्जी होस् साउन्ड इनर्जी होस् सबै भाइब्रेसन हो तर अहिलेको लागि के बुझ्नु भने साउन्ड भनेको भाइब्रेसन हो भन्ने कुरा बुझ्ने पछि हामी बिस्तारै स्टडी गर्दै गइहाल्छौं नि कि सबै कुरा भाइब्रेसनै हो भन्ने कुरा यदि भाइब्रेसन हुँदैन त्यो विश्व ब्रह्माण्ड भने सबै कुरा स्टप हुन्छ है केही कुरा पनि रहँदैन स्ट्याटिक हुन्छ सबै कुरा मरे जस्तै हुन्छ है त कुनै वस्तु मर्नु भनेको त्यसमा भाइब्रेसन जिरो हुनु हो के मुटुको धड्कन पनि एउटा भाइब्रेसनै हो है तपाईले हेर्ने तरिका पनि एउटा भाइब्रेसनै हो है त्यो सबै कुरा भाइब्रेसनमै डिपेन्ड गर्छ एउटा सर्टेन फ्रिक्वेन्सी भन्ने कुरा आउँछ तर मैले त्यो टर्म युज गरिन सबै कुरा के हो भाइब्रेसन हुन्जेलसम्म जिन्दगी हुन्छ है त त्यसैले भन्छ नि तपाईको जिन्दगीलाई चाहिँ उत्सवको जस्तो रूपमा लिए अरे त्यहाँ पनि एउटा भाइब्रेसनै हुँदो रहेछ ठिकै छ केही छैन अब हामी कुरा गर्छौं हामीले यहाँ केको बारेमा हेर्यौं सोर्सेस अफ साउन्डको बारेमा हेर्दै थियौं हामी धेरै टाढा पनि पुगेछौं है त ल अब हामी हेर्छौं क्यारेक्टरिस्टिक्स अफ साउन्डको बारेमा क्यारेक्टरिस्टिक्स अफ साउन्ड अब साउन्डको क्यारेक्टरिस्टिक्सहरु के हुन्छ मान्छेको क्यारेक्टरिस्टिक्स जस्तै मान्छेको क्यारेक्टरिस्टिक्स भनेको कस्तो हुन्छ त उसको दुईटा हात हुन्छ है एउटा नाक हुन्छ दुईटा आँखा हुन्छ दुईटा कान हुन्छ एउटा मुख हुन्छ दुईटा खुट्टा हुन्छ कपाल हुन्छ मेरो दाढी पनि छ सबैको दाढी नहुन सक्छ क्यारेक्टरिस्टिक्स अफ साउन्ड भनेको साउन्डलाई कसरी बुझ्न सकिन्छ साउन्डको के त्यस्तो क्यारेक्टरहरु छ अथवा साउन्डमा त्यस्तो कुराहरु के छ जसले साउन्डलाई चाहिँ भिन्न बनाउँछ के जनावर अथवा एउटा कुकुर र मान्छेमा के कुराले डिफरेन्स गराउँछ भन्दा कुकुरको 4 वटा खुट्टा हुन्छ मान्छेको 2टा हुन्छ कुकुरको मुख लामो हुन्छ 42 वटा दाँत हुन्छ मान्छेको त्यत्रो हुँदैन हैन हो त्यसरी सर्टेन क्यारेक्टरहरुले जनाउने काम गर्छ हो यो क्यारेक्टरिस्टिक्स अफ साउन्डहरु पनि हामीले यहाँनेरि हेरौं हामीले आफ्नो प्रत्येक दिन अथवा प्रत्येक घण्टा नै भनौं विभिन्न प्रकारको साउन्डहरु सुन्छौं कहिले सरको आवाज सुन्छौं कहिले गाडीको आवाज सुन्छौं कहिले मेरो आवाज पनि सुनिराख्नु भएको हुन्छ हैन कहिले आमाले बोलाउनु हुन्छ कहिले खाना खाँदाखेरि भाडा टङटङ गर्छ हैन कहिले धाराको आवाज सुन्नुहुन्छ हो यस्तो विभिन्न प्रकारको तपाईले आवाजहरु सुनिराख्नुहुन्छ अब त्यो आवाजहरुमा कुनै आवाज तपाईलाई मिठो लाग्छ सुनिरहौ जस्तो लाग्छ हैन तर कुनै आवाजहरु तपाईलाई हे के हो यो यार दिमाग खराब भनेर भन्नुहुन्छ नि हैन हो त्यस्तो प्रकारको आवाजहरु जेनरली सुन्न सक्नुहुन्छ त्यसैले साउन्ड भनेको दुईटा भागमा डिभाइड गरिएको छ एउटा हुन्छ म्युजिकल साउन्ड हुन्छ र अर्को हुन्छ म्युजिकल साउन्ड हुन्छ र अर्को हुन्छ नोइज ठीक छ नोइज हुन्छ नोइजको बारेमा एकैछिनमा यो कुराहरु हेरिहालौँ सुरुमा हामी म्युजिकल साउन्ड अब हाम्रो अलिकति सांगीतिक माहौल बन्न गइरहेछ म्युजिकल साउन्डको कुराहरु आयो हैन म्युजिकल साउन्ड भनेपछि अलिकति सांगीतिक आवाज जस्तो भयो सुमधुर आवाज भन्न खोजेको किनभने संगीतमा जुन स्वर प्रयोग भएको हुन्छ जुन धुन हुन्छ त्यो अति नै मिठो हुन्छ कानलाई एकदम आनन्द दिन्छ हैन हामीले एकदम खुशी बनाउँछ साउन्ड म्युजिकल साउन्डको एउटा खासियत के छ भने उसको एउटा जुन लय हुन्छ त्यो लयले हामीलाई उही अनुसार नै बगाउने काम गर्छ कुनै गीत एकदम खुशीको गीतहरु हुन सक्छ त्यो गीतले हामीलाई खुशी बनाउँछ कुनै गीतहरु अलिकति हैन हुन्छ नि डिप्रेसिङ हुन्छ हो त्यो गीतहरुले आफ्नै मुडमा लान्छ गानाहरुले मुडमा लान्छ तर जस्तो गाना भए पनि त्यो के हुन्छ त राम्रो हुन्छ हामीलाई मन पर्ने गाना भनेको है मैले तपाईलाई मन पर्ने मलाई मन पर्ने छुट्टै गाना पनि हुन सक्छ एउटै गाना पनि मन पर्ने हुन सक्छ र त्यो गानाहरु पक्कै पनि राम्रो हुन्छ त्यस्तोलाई चाहिँ म्युजिकल साउन्ड भनेर भनिन्छ अब डेफिनेसनमै के आउँछ भने दोज साउन्ड्स which produce pleasant effect in our ears and mind ठीक छ those sound which produce
PLEASANT हुन्छ है, PLEASANT। प्लिजेन्ट इफेक्ट इन आवर इयर्स एन्ड माइन्ड आर कल्ड म्युजिकल साउन्ड। यस्तोलाई चाहिँ हामी के भन्छौँ त, म्युजिकल साउन्ड भनेर भन्छौँ। ठिक छ, म्युजिकल साउन्ड भनेको के रहेछ त, जसले हाम्रो कानमा प्लिजेन्ट इफेक्ट, माइन्डमा पनि प्लिजेन्ट इफेक्ट, कानमा पनि प्लिजेन्ट इफेक्ट। अब बाहिर त भनिरहेछ तपाईँको आवाज एकदम राम्रो छ, मलाई मन पऱ्यो भनेर भन्छौँ, दिमागमा चाहिँ भन्छ मरे यार के गाएको यार यसले, दिमाग खराब गरेर ल्याएछ भनेर भन्छौँ नि होइन। तर के गर्नु पऱ्यो भने म्युजिकल साउन्ड भनेको चाहिँ यस्तो हो जसले तपाईँको कान मात्र होइन मन मस्तिष्कमा पनि राम्रो खालको इफेक्ट प्रड्युस गर्छ, प्लिजेन्ट इफेक्ट। तपाईँले सुन्दा पनि आहा कति राम्रो जस्तो लाग्छ होइन, तपाईँले आहा भन्नु पनि पर्दैन, तपाईँको अनुहारमै त्यो कुराहरू झल्किन जान्छ है। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त, म्युजिकल साउन्ड भनेर भन्छौँ। जस्तै कसैले गिटार बजायो, कसैले पियानो राम्रोसँग बजायो, कसैले ड्रम राम्रोसँग बजायो, अथवा मादल मृदङ्ग है ढोलकहरू राम्ररी बजाइरहेको छ भने होइन, हो यस्तो कुराहरू आउन सक्छ, सारङ्गीहरू आउन सक्छ होइन, हो यस्तो। अनि राम्रो गायकहरूको पनि स्वर एकदमै राम्रो सुनिन्छ नि होइन। हो यिनीहरू चाहिँ के भयो त, म्युजिकल साउन्ड भयो। अब म्युजिकल साउन्डको दुईवटा क्यारेक्टरिस्टिक्सहरू हुन्छ। ठिक छ, म यहाँ माथिदेखि नै मेटाउँदै गइरहेको छु है त। म्युजिकल साउन्डको पनि हामीसँग दुईवटा क्यारेक्टरिस्टिक्सहरू हुन्छ। मैले यहाँनिर लेखेँ, टु क्यारेक्टर अथवा क्यारेक्टरिस्टिक्स, टु क्यारेक्टरिस्टिक्स अफ म्युजिकल साउन्ड। दुईवटा क्यारेक्टरिस्टिक्सहरू हुन्छ। पहिलो क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के हो त, पिच अर सार्पनेस, पिच अर सार्पनेस अफ साउन्ड भनेर भनिन्छ। र दोस्रोमा के आउँछ त, लाउडनेस अर इन्टेन्सिटी अफ साउन्ड भनेर आउँछ, लाउडनेस अर इन्टेन्सिटी अफ साउन्ड भनेर आउँछ। ठिक छ, यो दुईवटा क्यारेक्टरिस्टिक्स हुँदो रहेछ म्युजिकल साउन्डको। एउटा के आउँदो रहेछ, लाउडनेसको कुराहरू आउँदो रहेछ, र अर्को के आउँदो रहेछ त यहाँनिर पिच अर सार्पनेस भन्ने कुरा आउँदो रहेछ। अब सुरुमा हामी डिस्कस गरौँ पिच अर सार्पनेस अफ साउन्ड सम्बन्धी है। यो कुराहरू टिप्दै जानु होला है। मेरो अलिकति बानी के खराब छ, म धेरै स्टुडेन्टलाई लेखाउन मन हुँदैन। इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ ठ्याक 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 तपाईँले लेख्नुभयो भने द्याट विल बी मोर देन इनफ। तपाईँलाई चाहिएको भन्दा धेरै हुन्छ, किनभने तपाईँको दिमागले बुझ्नु पर्यो। साइन्स बुझ्नु भयो भने एन्सर तपाईँले आफसे आप आउँछ। तपाईँलाई लाग्ला मैले केही बुझेको छैन, तर जब तपाईँ एक्जाम हलमा बस्नुहुन्छ नि तपाईँलाई सबै कुरा आउँछ क्या। जस्तै एक्जाम हलमा तपाईँ बस्दाखेरि के हुन्छ भने बाहिर डोजर 3-4वटा डोजर चलेर हल्ला भइरहेछ भने त्यो आवाज तपाईँले सुन्नु हुँदैन एक्जामको बेला। तपाईँको माइन्ड त्यति कन्सन्ट्रेटेड भएको हुन्छ, त्यति कन्सन्ट्रेट भएर तपाईँले एक्जाम दिनुहुन्छ। टेन्सन नलिने, तपाईँले लाग्ला कि तपाईँले बुझ्नु भएको छैन भने पनि तपाईँको त्यो बेलामा आउँछ। तर सुरुमा चाहिँ के कन्फिडेन्स हुनु पऱ्यो भने, अगाडि नै के कन्फिडेन्स हुनु पऱ्यो भने मैले बुझेको छु भन्ने कन्फिडेन्स तपाईँमा हुनुपर्छ है त। ल अब हामी पिच अथवा सार्पनेसको बारेमा थोरै कुरा गरौँ। पिच अथवा सार्पनेस भनेको चाहिँ यसलाई के भनिन्छ, श्रिलनेस or sharpness of sound। ठिक छ, श्रिलनेस और शार्पनेस अफ साउन्डलाई चाहिँ पिच भनेर भनिन्छ। अब के हो त यो श्रिलनेस र शार्पनेस भनेको भन्दा तीखोपन। पिचले चाहिँ के भन्दा तीखोपनको कुरालाई गर्छ, यहाँ तीखोपनको कुरालाई अलिकति फोकस गर्छ। जस्तै तपाईँले सुन्नु भएको छ सानो बच्चाहरू रुँदाखेरि कति तीखो हुन्छ, कानै कस्तो आमामा त्यो ठुलो पनि होइन क्या, यति तीखो हुन्छ कि त्यो छेडे जस्तो हुन्छ नि होइन, यो सियोले छेडे जस्तो हुन्छ क्या। सानो सियोले छेड्दाखेरि सियो त सानो छ तर कति दुख्छ त्यहाँनिर होइन। त्यो तीखोपनले चाहिँ के हुन्छ भन्दाखेरि दिमागलाई अलिकति ल्याङ गर्छ क्या, थोरै दिमाग खराब हुन्छ है। हो त्यस्तोलाई चाहिँ के भनिन्छ, श्रिलनेस और शार्पनेस अफ साउन्ड भनेर भन्छ एकदम तीखो आवाजलाई। जस्तै यो तीखो आवाज कसले प्रड्युस गर्छ, एकदम राम्रो इक्जाम्पल तराईमा बस्ने हुने हाम्रो साथीहरूलाई त एकदम थाहा छ, मस्किटोजहरू है। मच्छरहरूले एकदम तीखो आवाज म्या गर्दै आइरहेको हुन्छ नि, पुरै माथि कुद्छ, बाघ भन्दाखेरि फेरि एकछिन भागे जस्तो गर्छ, फेरि कुदेर आउँछ। अब आफै कुदेर आएर भन्थ्यो नि 2-3वटा साथी एक्स्ट्रा लिएर पनि आउँछ, आज पार्टी छ हेर, आज खत्रै मान्छे भेटेको छ, आज चाहिँ हेभी हान्नुपर्छ भनेर 2-3वटा अरू साथीहरू पनि बटुलेर आउँछ
हैन। तीनटालाई भगाए फेरि अरू तीनटा साथीहरू बटुलेर ल्याउँछ, लास्टै खतम के। यो मस्किटोजहरूमा के हुन्छ त श्रिलनेस और शार्पनेस अफ साउन्डहरू चाहिँ हुन्छ। त्यसै गरी चिल्ड्रेनहरू स्मल चिल्ड्रेनहरूको पनि साउन्ड एकदम शार्प हुन्छ। त्यसै गरी वुमनहरूको है महिलाहरूको हाम्रो साउन्ड एकदम शार्प नै हुन जान्छ। ठिक छ। अब यो श्रिलनेस और शार्पनेस भन्ने कुरा चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। अब यो फ्रिक्वेन्सी भन्ने टर्म के हो भन्ने कुरा बुझाउँ। सुरुमा के हुन्छ त भन्दाखेरि जब तपाईले भाइब्रेसन गराउनुहुन्छ तपाईको भाइब्रेसन एकदमै छिटो हुन्छ। ठिक छ। तपाईको भाइब्रेसन के हुन्छ ठुलो छैन त डिफ्रेन्ट कुरा हो, ठुलो होस् नहोस् हामीलाई मतलब भएन, तर के छ त एकदमै छिटो भइरहेको छ भने त्यति बेला के भनिन्छ फ्रिक्वेन्सी धेरै भयो, भाइब्रेसन एकदमै छिटो हुन्छ। जस्तै यहाँ हेर्नुस् यो एउटा भाइब्रेसन भयो नि, यो एकदमै यसरी छिटो भयो, एकदम छिटो भइरहेछ। हेर्नुहोस् झन् छिटो भइरहेछ, त देख्नै सकिँदैन नि हैन। हो यो भाइब्रेसन यो कम फ्रिक्वेन्सीको भाइब्रेसन भयो है, यो कम फ्रिक्वेन्सीको भयो, यो अलिकति ज्यादा भयो, अब यो एकदमै ज्यादा भयो। जति जति फ्रिक्वेन्सी बढ्दै जान्छ, फ्रिक्वेन्सी बढ्नु भनेको धेरै छिटो भाइब्रेसनहरू हुँदै जानु है त। जति जति धेरै छिटो भाइब्रेसनहरू हुँदै जान्छ त्यति त्यति हाम्रो के बढ्दै जान्छ त पिच भन्ने कुरा बढ्दै जान्छ। ठिक छ। फ्रिक्वेन्सीले त्यो कुरा बुझाउँछ। एकदमै सिम्पल भाषामा बुझ्दा हामी वेभ्समा अझै पढ्छौँ। फ्रिक्वेन्सी बुझ्दाखेरि कतिवटा भाइब्रेसन भइरहेको छ प्रति सेकेन्ड। ठिक छ। जति धेरै भाइब्रेसन पर सेकेन्ड हुन्छ त्यति धेरै फ्रिक्वेन्सी हुन्छ, जति थोरै भाइब्रेसन पर सेकेन्ड हुन्छ त्यति थोरै के हुन्छ त फ्रिक्वेन्सी हुन जान्छ। ठिक छ। यो कुरा बुझ्नुभयो होला। भनेपछि यहाँबाट के बुझ्यौँ भने फ्रिक्वेन्सी ज्यादा तो पिच ज्यादा हैन त। फ्रिक्वेन्सी ज्यादा भयो भने पिच पनि ज्यादा हुन्छ, फ्रिक्वेन्सी कम तो पिच कम हैन। फ्रिक्वेन्सी ज्यादा भयो भने पिच पनि ज्यादा हुन्छ, फ्रिक्वेन्सी कम भयो भने पिच पनि कम हुन्छ। त्यसैले के बुझ्नु पर्यो भने फ्रिक्वेन्सीसँग डिपेन्डेन्ट हुन्छ पिच। ठिक छ। फ्रिक्वेन्सीसँग हाम्रो पिच भन्ने कुरा चाहिँ डिपेन्ड हुन्छ है। जस्तै अरू कुराहरू पनि हामी यसको बारेमा हेर्न सकिन्छ। पिच भन्ने कुरा अब यो कुरा त भयो, फ्रिक्वेन्सी ज्यादा भयो भने पिच ज्यादा हुन्छ, कम भयो भने कम हुन्छ। अब पिच भन्ने कुरा अरू के कुरामा डिपेन्ड गर्छ यो कुराहरू लेख्नु भयो होला, बुझेर लेख्नु होला। तपाईले यो कुरालाई यस्तो सोच्नुस् कि बुझेर लेख्यो भने भइहाल्छ है। तपाईले पिचको बारे लेख्न लायो भने यही कुराहरू लेख्न सकिन्छ। पिच भन्ने कुराहरू दुईटामा डिपेन्ड गर्छ। एउटा भनेको नेचर अफ बडीमा डिपेन्ड गर्छ, कस्तो प्रकारको बडी हो नेचर अफ बडी। त्यसपछि अर्को भनेको साइज अफ साउन्डिङ बडीमा डिपेन्ड गर्छ। ठिक छ। केमा डिपेन्ड गर्दो रहेछ नेचर अफ बडी र साइज अफ साउन्डिङ बडीमा चाहिँ के डिपेन्ड गर्दो रहेछ त हाम्रो पिच डिपेन्ड गर्दो रहेछ। अब यो कुरा थोरै बुझौँ है त। नेचर अफ बडी जस्तै हाम्रो बडी मेटल भयो, अब मेटल बडी लिउँ है त। मेटल बडी ल यहाँनिर मसँग दुईटा चम्मचहरू छ है त। अब यो दुईटा चम्मचहरू भनेको के भयो त मेटलहरू भयो। यिनीहरूले चाहिँ के हुन्छ त मेटलहरूमा के हुन्छ भने यिनीहरूले हाई पिचको साउन्ड बनाउन सक्छन्। ठिक छ। यिनीहरूले हाई पिचको साउन्ड निकाल्छन्, मेटलहरूले हाई पिचको साउन्ड निकाल्न सक्छन्। तर यहाँ मसँग यहाँ तल टेबल छ है, यो टेबलले चाहिँ लाउड साउन्ड निकाल्न सक्छ। ठिक छ। सुनिराख्नु भएको छ। टेबलले लाउड साउन्ड निकाल्न सक्छ। अथवा यही डस्टरमा लिउँ नि त, हेरौँ है त। यो डस्टर भयो नि जुन, यो डस्टरले चाहिँ साउन्ड अलिक ठुलो निकाल्छ नि। तपाईँको एकदम शार्प साउन्ड छैन नि, शार्प साउन्ड छैन यसमा। तर यो दुईटा चम्चा ठोक्दाखेरि अलिकति शार्प साउन्ड आउँछ। अझै राम्रो मेटल भयो अझै राम्रो हुन्छ। यहाँनिर राम्रो मेटलको साउन्डहरू चाहिन्छ हैन। जस्तै यसले काम गर्छ होला है। यहाँनिर यसले अलिकति साउन्ड शार्प प्रोड्युस गर्न सक्छ, अलिकति साउन्ड शार्प प्रोड्युस गर्छ। तर टेबलमा के हुन्छ त, अथवा हामीले एउटा प्लास्टिकै लियौँ भने प्लास्टिकमा के हुन्छ अलिकति लाउड साउन्ड आउने गर्छ। त्यसैले हामीले के बुझ्न सकिन्छ यहाँबाट भने नेचर अफ बडीमा यो कुराहरू डिपेन्ड हुँदो रहेछ। अब नेचर अफ बडीमा कसरी डिपेन्ड भयो भन्दा यदि मेटलहरू छ भने
उसले शार्प साउन्ड प्रोड्युस गर्न सक्ने रहेछ। ठिक छ, के हुँदो रहेछ त मेटल बडीहरू छ भने उसले शार्प साउन्ड प्रोड्युस गर्न सक्छ। तर नन मेटलहरू छ, नन मेटल भनेको जस्तै काठ भयो, वुड भयो, प्लास्टिक भयो, काठ र वुड त एउटै हो नि होइन, वुड भयो, प्लास्टिक भयो होइन, यस्तो टेबल डेस्क बेन्चहरू भयो, हो यस्तो कुराहरूले चाहिँ अलिकति लो पिचको साउन्डहरू प्रोड्युस गर्दो रहेछ। नेचर अफ बडीमा तपाईँले के बुझ्नुभयो भने मेटल्सले हाई पिच प्रोड्युस गर्छ, त्यसै गरी नन मेटल्सले लो पिच साउन्ड के गर्दो रहेछ प्रोड्युस गर्दो रहेछ। मेटल्सले हाई पिच साउन्ड प्रोड्युस गर्छ, नन मेटल्सले लो पिच साउन्डहरू प्रोड्युस गर्न सक्दो रहेछ। अब नन मेटल्सको एक्जाम्पल तपाईँहरूले बुझ्नुभयो नि, मेटल्स भन्ने कुरा त बुझिहाल्नुहुन्छ, मेटल्स भनेको जेनरली जसले हिट कन्डक्ट गर्न सक्छ है त। अहिलेको लागि यति बुझौँ, इलेक्ट्रिसिटी च्याप्टरमा अझै धेरै कुराहरू बुझ्छौँ है त। मेटल्सहरूले के गर्छ त हिट एउटा पोइन्टबाट अर्को पोइन्टमा लान सक्छ। नन मेटल्सलाई अलि अल्झी हुन्छ, होइन म हिट लान्न, म यत्तिकै बस्छु, मलाई दे, म अरूलाई मन लागेमा पठाउँछु, मन नलागेमा पठाउँदिनँ भन्ने टाइपको हुन्छ होइन, हो यो कुराहरू आउँछ है त। मेटल्सहरूले हाई पिचको साउन्ड प्रोड्युस गर्छ, यसको पनि कारणहरू छ, यसको तपाईँले गुगल सर्च गर्नु होला है त। नन मेटल्सले लो पिच साउन्ड प्रोड्युस गर्छ। ठिक छ, यसमा पनि मोलिक्युल्सहरूको भाइब्रेसनकै कुराहरू आउँछ, त्यही भएर हामीले अरू च्याप्टरहरूमा यसलाई अझै डिटेलली स्टडी गर्नुपर्ने हुनसक्छ। अहिलेको लागि हामीले के बुझौँ भने मेटल्समा धेरै भाइब्रेसन गराउन सकिन्छ, धेरै छिटो भाइब्रेसन गराउन सकिन्छ, त्यसैले हाई पिच आउँछ। नन मेटल्समा त्यसरी भाइब्रेसन गराउन सकिँदैन, त्यही भएर लो पिच साउन्ड आइरहेको हुन्छ। यो कुरा बुझ्यो नेचर अफ बडीमा। त्यसपछि अर्को के आयो त साइज अफ साउन्डिङ बडी भन्ने कुराहरू आयो। ठिक छ, साइज अफ साउन्डिङ बडी। साइज अफ साउन्डिङ बडी भनेको कत्रो साइजको साउन्डिङ बडी छ भन्ने कुरामा डिपेन्ड गर्छ। अब फेरि हामी गिटारतिर फर्क्यौँ, गिटारमा के हुन्छ भने सबसे माथिल्लो स्ट्रिङ के हुन्छ मोटो हुन्छ, सबसे तलको स्ट्रिङ सबैभन्दा पातलो हुन्छ है। हाम्रो फर्स्ट स्ट्रिङ सबैभन्दा पातलो हुन्छ र माथिको 6th स्ट्रिङ भनेको सबैभन्दा मोटो स्ट्रिङ हुन्छ। अब तपाईँले यो पातलो स्ट्रिङलाई ट्वाङ्ग हानेर हेर्नु, ट्वाक्क हान्नु, त्यसको पिच सार्पनेस अलिकति धेरै हुन्छ, माथिको स्ट्रिङले भन्दा भङ गर्छ है त। यो मोटो स्ट्रिङ हुन्छ, त्यही भएर अलिकति ठुलो साउन्ड निकाल्छ। यहाँबाट के बुझ्यौँ भने हामीले यदि मैले पातलो बडी युज गरिरहेको छु र एउटा मोटो बडी छ, यो दुइटैमा मैले इक्वल एमाउन्ट अफ इनर्जी दिएँ। ठिक छ, एउटा मेरो छ पातलो बडी, अर्को छ मेरो मोटो बडी। मोटो बडी र पातलो बडीमा इक्वल एमाउन्ट अफ मैले इनर्जी दिएँ भने पातलो बडीले के गर्दो रहेछ त धेरै पिच प्रोड्युस गर्दो रहेछ र मोटो बडीले प्रोड्युस गर्दैन। यसको एक्जाम्पल भनेको मस्किटो र हात्ती हेर्नु न, हात्तीले प्रोड्युस गर्ने साउन्ड भनेको ठुलो हुन्छ, शार्प हुँदैन। हात्तीले प्रोड्युस गर्ने साउन्ड शार्प सुन्नु भएको छ त? यदि हात्तीले शार्प साउन्ड प्रोड्युस गर्ने हो भने नि रुखहरू उसले चिरा पार्दै हिँड्थ्यो, चिर्दै हिँड्थ्यो होला, तर त्यस्तो हुँदैन। र मस्किटोले एकदम शार्प प्रोड्युस गर्छ, उसको साउन्ड ठुलो हुँदैन तर उसको साउन्ड तिखो हुन्छ है त। यो कुरा बुझ्न जरुरी छ। तिखो भनेको चाहिँ के जस्तो हुन्छ नि, गोली जस्तो हुन्छ क्या। तिखो साउन्ड भनेको बुझ्नुहोस् गोली जस्तो हो र ठुलो साउन्ड भनेको बम जस्तो हो है। तिखो साउन्डले के गर्छ, छेड पार्छ, सानो छेड पार्छ। बमले त सबै कुरा ब्लास्ट गरेर उडाइन्छ नि होइन, हो त्यस्तो भयो। यदि हात्तीको साउन्ड पिच पनि धेरै हुने भयो, इन्टेन्सिटी पनि धेरै हुने हो भने उसले रुख ब्लास्ट पनि गर्दै हिँड्थ्यो, वालहरूमा चिरा पनि पार्दै हिँड्थ्यो, जङ्गलभरि चिरा मात्रै पर्थ्यो, त्यहाँनिर काटिएकै जस्तो मात्र देखिन्थ्यो है त। यो कुराहरू आउँछ। त्यसैले यदि साउन्डिङ बडी ठुलो छ भने उसको पिच सानो हुन्छ, यदि साइज अफ साउन्डिङ बडी एकदम पातलो छ भने पिच ठुलो हुन जान्छ। ठिक छ, यो कुरा बुझ्यो। हामीले यहाँनिर के हेऱ्यौँ त, पिच अथवा शार्पनेस भन्ने कुरा हेऱ्यौँ। हामीले के बुझ्यौँ, पिच भन्ने कुरा फ्रिक्वेन्सीमा डिपेन्ड हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ र जति सानो बडी त्यति धेरै पिच हुने सम्भावना ज्यादा छ है, र जति ठुलो बडी त्यति पिच सानो हुने सम्भावना छ। र अर्को के पनि बुझ्यौँ भन्दाखेरि नेचर अफ बडीमा डिपेन्ड गर्छ। मेटल्सहरूले जेनरली लार्ज पिच प्रोड्युस गर्छ, नन मेटल्सहरूले प्रोड्युस गर्न सक्दैन भन्ने कुराहरू बुझ्यौँ। र एउटा तन्केको वस्तुमा पिच ज्यादा हुन्छ है त।
त्यो कुरा पनि बुझ्न जरुरी छ। गिटारको तारा तपाईले के गर्नुभयो त मज्जाले तन्काउनु भएन, त्यो चुट्टिन पनि सक्छ, ठिक्क तन्काउनु होला, हेर्नु होला। तपाईले गिटारको तारलाई तुन्दुङ्ग झुन्डाउँदा बजाउँदाखेरि र एकदम मजाले तन्काएर बजाउँदाखेरि के हुन्छ, तन्काएर बजाउँदाखेरि तपाईले राम्रो साउन्ड फिल गर्न सक्नुहुन्छ, धेरै पिच भएको साउन्ड फिल गर्न सक्नुहुन्छ त्यतिकै झुन्ड्याएको भन्दा, है त। के हुँदो रहेछ त, स्ट्रेस्ड बडी छ भने त्यहाँनेरि शार्पनेस ज्यादा हुँदो रहेछ, है। यो कुरा भयो हाम्रो पिच अथवा शार्पनेस अफ साउन्डको। अब अर्को नेक्स्ट म्युजिकल साउन्डको क्यारेक्टर भनेको के छ त हाम्रो लाउडनेस अर इन्टेन्सिटी अफ साउन्ड भनेर भनिन्छ। लाउडनेस अर इन्टेन्सिटी अफ साउन्ड भनेर छ। अब लाउडनेस अर इन्टेन्सिटी अफ साउन्ड एकदम सजिलै बुझ्न सकिन्छ। हेर्नुहोस् है त, अघिकै इक्जाम्पल लिउँ। अब डस्टर छ, केले पड्काउँछ यार डस्टरले, अब डस्टरले नै हान्नु नि त है। अब मैले बिस्तारै हाने, ठिक्कको सुन्यो नि, दह्रो हाने। अब जस्तै टेबलमा है त, ठिक्कको सुन्यो नि, ठुलो सुन्यो नि, होइन हो। यहाँनिर के आउँदो रहेछ त भन्दा, यदि मैले थोरै इनर्जीले हाने भने, थोरै इनर्जी युज गरेँ भने साउन्ड सानो सुनिँदो रहेछ, किनभने त्यहाँनिर भाइब्रेसन कम हुन्छ, है। भाइब्रेसनले नै इनर्जी एउटा ठाउँबाट अर्को ठाउँमा लाने, अघि भर्खरै हामीले कुरा गऱ्यौँ। र मैले यदि दह्रो इनर्जी लाएँ भने के हुँदो रहेछ त, टेबलमा नरिस है, टेबलमा के हुँदो रहेछ त भन्दाखेरि धेरै भाइब्रेसन हुँदो रहेछ र धेरै इनर्जी के हुँदो रहेछ त ट्रान्सफर हुँदो रहेछ। र यहाँबाट के बुझिन्छ भने ठुलो आवाजको लागि धेरै इनर्जी खर्च हुँदो रहेछ, सानो आवाजको लागि थोरै इनर्जी खर्च हुँदो रहेछ। र यही कुरालाई चाहिँ हामीले लाउडनेस अथवा इन्टेन्सिटी अफ साउन्डसँग हामी दाँजेर हेर्छौँ। सुरुमा हामी डेफिनेसन हेरौँ है त। लाउडनेस अफ साउन्ड भनेको चाहिँ के हो त, डिग्री अफ सेन्सेसन प्रोड्युस्ड इन इयर, ठिक छ। डिग्री अफ सेन्सेसन प्रोड्युस्ड इन इयर। डिग्री अफ सेन्सेसन भनेको हामीले टेम्परेचर भनेको के भने डिग्री अफ हटनेस र कोल्डनेस भनेको थियौँ नि, कति धेरै छ भन्ने कुरा हो। इन्टेन्सिटीले पनि सेन्सेसन दिन्छ के त, इयरमा कति आयो भनेर। ठुलो साउन्ड आयो भने होइन यो त धेरै इन्टेन्स छ भनिन्छ, होइन। सानो साउन्ड ए ठिकै छ केही छैन भनेर भनिन्छ, होइन। त्यसैले डिग्री अफ सेन्सेसन भनेको कति धेरै लाउडनेस चाहिँ हाम्रो कानमा पुग्यो, होइन, हाम्रो कानले कति ठुलो आवाज सुन्यो भन्ने कुरामा डिपेन्ड गर्दो रहेछ। डिग्री अफ सेन्सेसन प्रोड्युस्ड इन इयर भनेको चाहिँ लाउडनेस भनेर बुझ्न सकिन्छ। अथवा अर्को भनेको, अर्को तरिकाले डिफाइन गर्दाखेरि लेभल एट विच द साउन्ड इज हर्ड, ठिक छ। कति लेभलमा साउन्ड हियर गर्न सकिन्छ, कति ठुलो लेभल छ। धेरै ठुलो लेभल छ भने लाउडनेस पनि ठुलो हुन्छ, धेरै अलिकति सानो लेभल छ भने लाउडनेस पनि के हुन जान्छ त, थोरै सानो नै हुन जान्छ, है त। लाउडनेस अर इन्टेन्सिटी अफ साउन्डलाई यसरी हामीले बुझ्न सकिन्छ। अब हाम्रो लाउडनेसको लागि हामीले अघि ड्रम र हाम्रो चामलको दानाको एक्सपेरिमेन्ट गराएको थियौँ नि, त्योबाट बुझ्न सकिन्छ। जब हामीले ड्रमलाई धेरै ठुलो आवाज आउँछ, ड्वाङ आवाज आउँछ नि, त्यति बेला चामलको गेडाहरू पनि धेरै माथि उफ्रिन्छ। त्यहाँबाट के बुझिन्छ, जति धेरै लाउडनेस भयो त्यहाँनिर त्यति धेरै इनर्जी छ। र बिस्तारै हान्दाखेरि टङ्ग हान्दाखेरि के हुन्छ, थोरै मात्रै उफ्रिन्छ। त्यति बेला हामीले के बुझ्नुपर्छ, लाउडनेस पनि थोरै छ भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ, है। अर्को एउटा एक्सपेरिमेन्ट तपाईँहरूले के गर्न सक्नुहुन्छ भने, मैले आज स्केल ल्याउन चाहिँ बिर्सेछु है। तपाईँले के गर्नु भने ठ्याक्कै यसरी टेबलमा एउटा केही कुराले थिच्नु, स्केललाई थिचेर त्यो स्केललाई यसरी राख्नु। स्केल त यसरी हल्लिन सक्छ नि, भाइब्रेट हुन सक्छ नि, होइन हो। त्यो स्केल भाइब्रेट हुन्छ है। त्यो स्केल भाइब्रेट हुँदाखेरि त्यो स्केलको भाइब्रेसन हेर्नु। तपाईँले स्केललाई सानो बनाउनु अनि ठुलो बनाउनु र त्यति बेला हेर्नु। त्यति बेला तपाईँले के देख्न सक्नुहुन्छ भने, यदि भाइब्रेटिङ बडी, जुन बडी भाइब्रेट गरिरहेछ, भाइब्रेट गर्ने बडी स्मल छ भने त्यसले के प्रोड्युस गर्छ, पिच ठुलो हुन्छ, पिच ठुलो हुन्छ, ठिक छ। के हुँदो रहेछ, पिच ठुलो हुन जान्छ, तर लाउडनेस सानो हुन्छ। तर यदि भाइब्रेट गर्ने बडी
लार्ज छ भने त्यसको इन्टेन्सिटी के हुन्छ त इन्टेन्सिटी ठुलो हुन्छ ठीक छ यति कुरा बुझ्यो भाइब्रेट गर्ने बडी स्मल छ अघि पनि हामीले मच्छर र हात्तीको एक्जाम्पल दियौं नि भाइब्रेट गर्ने बडी स्मल छ भने पिच ठुलो हुन्छ भाइब्रेट गर्ने बडी लार्ज छ भने इन्टेन्सिटी ठुलो हुन्छ अब इन्टेन्सिटीको कुरा बुझिहाल्नुभयो के रहेछ त भनेर र लाउडनेस अथवा इन्टेन्सिटी र पिच भन्ने कुरा डिफ्रेन्ट रहेछ भन्ने कुरा नि बुझ्नुभयो पिच भनेपछि कति तीखो भयो लाउडनेस भनेपछि कति ठुलो भन्ने कुरा भयो पिच ठुलो हुनुको मतलब लाउडनेस ठुलो हुनु होइन ठीक छ र लाउडनेस ठुलो हुनुको मतलब पिच ठुलो हुनु होइन पिच र लाउडनेस भनेको दुईटा डिफ्रेन्ट कुराहरू रहेछ है त पिच र लाउडनेस भनेको दुईटा डिफ्रेन्ट कुराहरू रहेछ यो कुराहरू पक्कै पनि तपाईले बुझ्नु भयो होला अब हामीले म्युजिकल साउन्ड हेर्यौं अब थोरै यो नोइजको कुराहरू पनि हामी हेरौँ है त मैले सबै मेटाइदिए नोइजको कुरा नोइज नोइज भनेको के रहेछ त साउन्ड that produces unpleasant effect in our ears अघि पनि हामीले लेखेका थियौं unpleasant effect in our ears and mind ठीक छ sound that produces unpleasant effect in our ears and mind भनेको चाहिँ के हुन जान्छ त नोइज हुन जान्छ ठीक छ जसले चाहिँ अनप्लिजेन्ट इफेक्ट प्रोड्युस गर्छ हाम्रो कान र दिमागमा त्यसलाई हामी के भन्छौं त नोइज भनेर भन्छौं अब नोइज के हुन्छ त डिसकन्टिन्युअस हुन्छ र अर्को कुरा के पनि हुन्छ त यो नन युनिफर्म साउन्ड हुन्छ नन युनिफर्म यसको बारेमा म बुझाइहाल्छु है त र नो रिदम और अर्डर पनि हुँदैन ठीक छ र यिनीहरुले चाहिँ हामीलाई दिमाग खराब गर्छ अब यो बुझ्नु जरुरी छ है त यहाँनेरि हामीले के लेख्यौं त एउटा नोइज भनेको चाहिँ डिसकन्टिन्युअस र नन युनिफर्म हुन्छ र यसमा के रिदम र अर्डर पनि हुँदैन यो दुई चारवटै टर्महरुले हेर्दै जाउँ है त डिसकन्टिन्युअस भनेको कस्तो हुन्छ भने एकैछिन सानो छ भने फेरि ठुलो भइदिन्छ फेरि घट्दै घट्दै गयो फेरि ठुलो भइदिन्छ फेरि त्यो भन्दा ठुलो हुन्छ फेरि त्यो भन्दा ठुलो हुन्छ फेरि सानो हुन जान्छ हैन ठुलो सानो त्यतिरको के अर्डरै हुँदैन त्यतिकै जे पाए साउन्ड हुन्छ जस्तै बजारमा तपाईले देख्नुहुन्छ एउटा कुनामा मान्छेहरु धेरै ठुलो हल्ला गरिरहेछन् अर्को कुनामा गुनगुन गरिरहेछन् अर्को कुनामा फेरि ठुलो आवाज बोलिरहेका हुन्छन् यो साउन्डहरु सबै मिक्स भएर आउँदा त पुरै डिसकन्टिन्युअस हुन्छ नि त नमिलिकिन आउँछ नि त हैन यताउता बिग्रेर आउँछ त्यो भयो नन युनिफर्म भनेको नमिलिकन आउनु कतै ठुलो आवाज छ कतै सानो आवाज छ कतै आवाजै छैन कतै अझै ठुलो आवाज छ कतै माइकिङ भइरहेछ कतै बच्चा रोइरहेछ कता के भइरहेछ ओ नन युनिफर्म हुन्छ रिदम भनेको चाहिँ के हो भन्दा स्टेप वाइज एउटा मिलेर जानु रिदम अर्डर भनेको लगभग एउटै कुरा हो म्युजिकमा चाहिँ रिदम भनेर भनिन्छ रिदम भनेको एउटा मिलेको हुन्छ एउटा कस्तो हुन्छ भन्दा एउटा सर्टेन प्याटर्नमा हिँड्छ अगाडि बढ्छ है प्याटर्नमा अगाडि बढ्छ तर यसमा कुनै पनि प्याटर्न हुँदैन यो प्याटर्नलेस हुन्छ है त जस्तै हामीले सुन्ने गीतहरु एउटा सर्टेन प्याटर्नमा बढ्छ है त्यसलाई पनि बीटहरु भनेर भनिन्छ नि यति बीटको गीत हुन्छ एउटा सर्टेन रिदममा हुन्छ है रिदमको अनुसार गीत बढिरहेको हुन्छ अगाडि एउटा बीटको अनुसार बढिरहेको हुन्छ तर हामीले सुन्ने नोइजहरुमा कुनै बीट अनुसार गाना चलिरहेको हुँदैन यो त्यतिकै अगाडि बढिरहेको हुन्छ है त्यसैले के बुझ्नु पर्यो नोइजमा नो रिदम अर अर्डर र डिसकन्टिन्युअस र नन युनिफर्म हुन्छ यो तीनवटा पोइन्ट लेख्नु भयो भने नोइजको कुराहरु बुझिन्छ नोइजले चाहिँ हामीले दिमाग खराब गर्ने काम बाहेक अरु केही पनि गर्दैन ठीक छ नोइजको कुरा पनि हामीले बुझ्यौं हामीले साउन्डको बारेमा बुझ्यौं म्युजिकल साउन्ड र नोइजको बारेमा हामीले बुझ्यौं अब पालो आउँछ हाम्रो वेभ मोसनको है वेभ मोसन ल अब यो एउटा एकदम इम्पोर्टेन्ट टपिक हो यहाँनेरि हामीले पढ्नु पर्ने वान अफ द इम्पोर्टेन्ट टपिकमा यो पनि पर्न जान्छ है त मलाई लाग्छ यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट टपिकै यही हो हामीले यो सम्बन्धी धेरै एक्सपेरिमेन्टहरु पनि गर्नुपर्ने हुन सक्छ है र ठीक छ यसको बारे हामी पढौँ है त अब यसको बारेमा पढ्नु भन्दा अगाडि एउटा सानो कुराहरु सोचौँ
जस्तै अहिले मैले बोलिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ है, अथवा तपाईँहरू क्लासमा बसेर पनि साथीसँग यसो कुरा गर्न सक्नुहुन्छ। कुरा गर्दाखेरि आवाज एकअर्काको सुन्नुहुन्छ। अब हामीले के भनेको थियौँ, भाइब्रेसन भनेको एउटा ठाउँबाट अर्को ठाउँमा सर्न सक्छ है। तर अर्को कुरा के बुझ्नु जरुरी छ भने भाइब्रेसनलाई एक ठाउँदेखि अर्को ठाउँमा लानको लागि केही कुरा चाहिन्छ। जस्तै तपाईँले अब पुरानो जमानाको कुरा गरौँ, पहिले म सानो हुँदाखेरि है, मैले ख्याल गरेको छु, त्यो बेलामा हामीलाई विदेशबाट चिठीहरू आउँथ्यो है। विदेशबाट हाम्रो जुन आफन्तहरू हुनुहुन्थ्यो, म लगभग 3-4 इयर्सको थिएँ होला, त्यति बेला के हुन्थ्यो, चिठीहरू आउँथ्यो। अब चिठी आउनको लागि त के गर्नुहुन्थ्यो, मेरो परिवारले विदेशमा हुनुभएको मान्छेले सुरुमा चिठी हुलाकमा हाल्नुहुन्थ्यो है। हुलाकमा हालेपछि त्यो हुलाकको मान्छेले के गर्थ्यो त, त्यो चिठी हाम्रो घरसम्म ल्याइदिन्थ्यो। भनेपछि त्यो चिठी आफै त हिँडेर त आउँदैन, खुट्टा छैन त्यसको, हुलाकमा आउनु पर्यो। हो, साउन्ड पनि के हुनुपर्छ त, त्यसरी नै उसलाई पनि एउटा हुलाकी चाहिन्छ। त्यो हुलाकी भनेको को हो त भन्दाखेरि त्यो हुलाकीलाई हामी के भन्छौँ त, MEDIUM, मिडियम। मिडियम भनेको जसले साउन्डलाई बोकेर अगाडि बढ्छ। साउन्डलाई कसले बोकेर अगाडि बढ्छ त भन्दा जेमा साउन्ड प्रड्युस गरेका छौँ हामीले त्यसले बोकेर अगाडि बढ्न सक्छ। जस्तै मैले ठ्वाक्क यहाँनिर हाने, ठ्वाक्क यहाँनिर हान्दा के हुन्छ, मैले यो व्हाइट बोर्डमा साउन्ड प्रड्युस गरेँ, यो व्हाइट बोर्डमा इनर्जी मैले दिएँ होइन। तपाईँको कानसम्म कसरी पुग्छ त भन्दाखेरि यहाँ मैले भाइब्रेसन दिन्छु। यो भाइब्रेसन चाहिँ फेरि हावामा भएको पार्टिकल्सहरू, हावामा त के हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, नाइट्रोजन हुन्छ, अक्सिजन हुन्छ, आर्गन, अरू विभिन्न प्रकारको मेटेरियल्सहरू हुन्छ नि, हो तिनीहरूले चाहिँ के गर्दो रहेछ, साउन्डलाई तपाईँसम्म पुर्याउँदो रहेछ। तपाईँ र तपाईँको साथी बोल्दा पनि के हुन्छ त, अब बिचमा त केही पनि छैन होइन, टेलिफोनको तार त छैन बिचमा, तर तपाईँको साउन्ड चाहिँ हावाको माध्यमबाट एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम हुँदो रहेछ। ठिक छ, त्यसैले साउन्डलाई एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि मिडियमको आवश्यकता पर्छ। तपाईँ यदि केही पनि नभएको ठाउँमा जानु, जस्तै स्पेसमा जानु, पृथ्वीभन्दा बाहिर जानु र आफ्नो साथीसँग बोल्न खोज्नु, जस्तै यो स्पेस भयो भनेर सोचौँ होइन, र अगाडिमा कोही मान्छेसँग बोलिरहेको छु भने उसले मेरो आवाज सुन्दैन। किन सुन्दैन भन्दा त्यहाँनिर लाने कुरा केही पनि छैन, स्पेस त पुरै खाली छ। एउटा ठाउँबाट अर्को ठाउँमा हुलाकी छैन क्या स्पेसमा। स्पेसमा हाम्रो यहाँनिर हावा हुलाकी छ, तर स्पेसमा केही पनि हुलाकी नभएको कारण एउटा पोइन्टबाट अर्को पोइन्टमा लान सक्दैन। ठिक छ, हो यसरी बुझ्न सकिन्छ कि साउन्डलाई एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि हुलाकी चाहिन्छ। त्यो हुलाकीलाई के भनिन्छ त, मिडियम भनेर भनिन्छ। ठिक छ, यो पोइन्ट म लेखिदिन्छु यहाँनिर। पहिलो पोइन्ट भनेको तपाईँले के बुझ्नु पर्यो भने साउन्ड रिक्वायर्स के त, मटेरियल मीडियम टु ट्राभल फ्रम one point to another। ठीक छ, साउन्ड रिक्वायर्स मेटेरियल मिडियम टु ट्राभल फ्रम वान पोइन्ट टु एनदर अथवा प्रोपागेट फ्रम वान पोइन्ट टु एनदर। कस्तो खालको मेटेरियल मिडियम हुन्छ, जेनरली लिक्विड हुन्छ, सोलिड पनि हुनसक्छ और ग्यास पनि हुनसक्छ। ठिक छ, सोलिड, लिक्विड, ग्यास हुनसक्छ र साउन्ड जेनरली एउटा वेभको थ्रुबाट ट्राभल हुन्छ। ठिक छ, जेनरली ट्राभल्स थ्रु अ वेभ, जेनरली travels through a wave भन्ने कुरा यहाँनिर आयो। अब यो वेभ भनेको के हो त, वेभ भन्ने कुरा के हो भन्ने कुरा थोरै यहाँनिर बुझ्न जरुरी छ है त। वेभ भन्ने कुरा हामी थोरै बुझ्छौँ र वेभको प्रकारहरू पनि हामी हेर्छौँ, कस्तो प्रकारको वेभ्सहरू हुन्छ भन्ने कुराहरू हामी हेर्छौँ। त्यसपछि मिडियमहरूको बारे पनि हामी थोरै डिस्कस गर्छौँ। ल, वेभको बारेमा हामी थोरै डिस्कसन गऱ्यौँ, एकदम रमाइलो कुराहरू आउँछ र यो कन्सेप्चुअल छ, यो कुरा कन्सेप्चुअल छ, एकदम धेरै बुझ्नु होला है त। ल, वेभको कुरा आयो। अब वेभ भनेको चाहिँ एकदम सिम्पल भाषामा यो पोइन्टहरू लेखिसक्नुभयो, यो पोइन्टहरू लेख्नु भने म मेटाइदिन्छु है त। अब रमाइलो फिगरहरू पनि आउन गइरहेछ। के लेख्नु भने वेभ मोसनमा
अहिले हामी वेभ मोसनमा छिरा छैनौँ। के बुझ्नु भने साउन्डलाई मेटेरियल मिडियम चाहिँदो रहेछ। साउन्ड ट्राभल हुनको लागि के बुझ्नु पर्यो, जहिले पनि हुलाकी हुनुपर्छ र त्यो हुलाकी भनेको के हो त एउटा मिडियम हो भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। त्यो मिडियम भनेको लिक्विड पनि हुनसक्छ, सोलिड पनि हुनसक्छ, ग्यास पनि हुनसक्छ र जेनरली साउन्ड भनेको एउटा वेभद्वारा ट्राभल हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यति कुरा क्लियर छ? ल अब यो कुरा मैले मेटाइदिएँ है त, कन्सेप्टको कुरा हो यहाँनिर, यो कुरा बुझ्नु होला। अब हामी सुरुमा वेभको बारेमा हेरौँ। वेभ मोसन भन्दा नि वेभको बारेमा हेरौँ। वेभ भनेको चाहिँ के हो त भन्दा एउटा डिस्टर्बेन्स, ठिक छ, डिस्टर्बेन्स भनेर भनिन्छ। तर यो डिस्टर्बेन्स भनेको कसैलाई डिस्टर्ब गर्ने कुरा होइन। यो डिस्टर्बेन्स भनेको चाहिँ के हो त एउटा पोइन्टबाट अर्को पोइन्टमा जान्छ। यसको सबैभन्दा सिम्पल इक्जाम्पल तपाईँले खोला त देख्नु भएको छ, नदी पनि देख्नु भएको छ, तालहरू पनि देख्नु भएको होला, अथवा सिम्पल तपाईँको ग्लासमा पनि हेर्न सक्नुहुन्छ। तपाईँले त्यहाँनिर खोलामा सिम्पल एउटा कुनै ढुङ्गा झार्नु भयो भने त्यहाँनिर टुप्लुक्क आवाज आउँछ र त्यहाँनिर यसरी सर बाहिरतिर निक्लिन्छ नि। यसरी जुन ठाउँमा हामीले झार्यौँ त्यो ठाउँबाट बाहिरतिर पानीको छालहरू यसरी बगिरहेको हुन्छ है, यसरी बाहिर गइरहेको हुन्छ है। र सबैभन्दा सिम्पल इक्जाम्पल त्यही नै हो वेभको, मलाई थाहा भएको है त। त्यहाँबाट के बुझ्नुहुन्छ हेर्नु है त। अब त्यहाँनिर के हुँदो रहेछ, जब मैले ढुङ्गा झारेँ त्यो ढुङ्गा झार्दाखेरि त्यहाँनिर बाहिर पानीको छाल यसरी निस्क्यो होइन, हो त्यसलाई के भनिन्छ वेभ भनिन्छ। त्यो एउटा के हो त डिस्टर्बेन्स हो। यसलाई बुझ्ने कोसिस गरौँ। सपोज यो मेरो एउटा सङ्लो पानी छ, यहाँनिर अहिले केही पनि डिस्टर्बेन्स छैन। जब मैले माथिबाट एउटा ढुङ्गा झार्छु, ढुङ्गा झार्दाखेरि यहाँनिर के हुन्छ, त्यो ढुङ्गामा केही अमाउन्ट अफ एनर्जी हुन्छ, ठिक छ, बुझ्नुभयो। ढुङ्गामा के हुन्छ, सम एमाउन्ट अफ इनर्जी हुन्छ, किनभने मैले सर्टेन इनर्जी, यसलाई योसँग क्यापासिटी अफ डुइङ वर्क छ। अहिले योसँग के छ, हिँड्ने इनर्जी छ। अब जब ढुङ्गा यहाँनिर झर्छ, म एउटा नियम भन्छु है तपाईँलाई। त्यो नियम चाहिँ अहिले खासै हामीले पढाएको छैनौँ, तर त्यो नियम बुझ्न जरुरी छ, मैले भन्नु पनि पर्थ्यो कि तपाईँले इनर्जी भन्ने कुरा न तपाईँले इनर्जी क्रिएट गर्न सक्नुहुन्छ, न इनर्जी डिस्ट्रोय नै गर्न सक्नुहुन्छ। यो ब्रह्माण्डमा जति ऊर्जा छ त्यो ऊर्जा न बढ्छ न कहिले घट्न सक्छ, त्यो जति छ त्यति नै रहन्छ। जस्ट त्यो के हुने हो, एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर्म हुने हो। यसलाई कन्जर्भेसन अफ एनर्जी भनेर भनिन्छ, ठिक छ। इनर्जी जहिले पनि एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर्म हुन्छ, तर इनर्जी कहिले पनि सकिँदैन, घट्दैन पनि बढ्दैन पनि। यो कुरा बुझ्न जरुरी छ, ठिक छ। अब हेर्नुहोस्, अब यति नियम बुझिसकेपछि नि तपाईँले यो कुरा बुझ्न एकदमै सजिलो हुन्छ, ठिक छ। दिमागमा फिट भयो। इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड, बट इट क्यान बी चेन्ज्ड फ्रम वान फर्म टु एनदर। न ऊर्जालाई बनाउन सकिन्छ, न ऊर्जालाई डिस्ट्रोय नै गर्न सकिन्छ। एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर्म गर्न सकिन्छ। तीनचोटि भने याद गर्नु, कपीमा टिप्नु। अब हेर्नु डिस्टर्बेन्स। जब मैले ढुङ्गा हाल्छु, पानीमा ढुङ्गा हाल्दाखेरि के हुन्छ त, त्यो ढुङ्गा एकैछिनपछि चुप लागेर बस्न थाल्छ। त्यो ढुङ्गामा मैले भनेको थिएँ केही ऊर्जा छ। अब जो ढुङ्गा केही छिनपछि चुप लागेर बस्यो, त्यो ऊर्जा कहाँ गयो त? हामीले भर्खरै भन्यौँ ऊर्जालाई त क्रिएट पनि गर्न सकिँदैन, डिस्ट्रोय गर्न सकिँदैन। अब यो ढुङ्गा त चुप लागेर बसेपछि यसको ऊर्जा, उसले त भन्नुहुन्छ सर यसले त ऊर्जा डिस्ट्रोय गर्यो, होइन। त्यो ऊर्जा के हुन्छ त हेर्नुहोस् है त, त्यो ऊर्जा उसले पानीमा दिन्छ, ठिक छ। त्यो ऊर्जा उसले पानीमा दिन्छ। अब पानीले ऊर्जा पायो, ठिक छ, अब ऊर्जा पाइयो होइन, रमाइलो हुन्छ। जब तपाईँमा ऊर्जा हुन्छ त्यति बेला त तपाईँ खेलकुद गर्न सक्नुहुन्छ नि, कुद्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, केही लेख्न सक्नुहुन्छ। ऊर्जा छैन भने होइन आज त साह्रै गलियो, थाक्यो होइन, केही पनि गर्न सकिँदैन जस्तो लाग्छ नि है। अब पानीले ऊर्जा पायो, ऊर्जा पाएपछि पानी नियमै हो, ऊर्जा पाएपछि मान्छे जाग्नुपर्छ है। यहाँनिर के भयो त, पानीले ऊर्जा पायो, पानीले ऊर्जा पाएपछि के हुन्छ त, ऊ जाग्छ। अब ऊ हिँड्नुपर्छ, किनभने हिँडेन भने त्यो ऊर्जाको नियम विपरीत हुन्छ। उसले ऊर्जा पाएर पनि हिँडेन भने त्यो ऊर्जाको नियम विपरीत हुन्छ। उसले अब हिँड्नु पर्यो, हिँड्दाखेरि के हुन्छ, ऊ चाहिँ बाहिर हिँड्छ यसरी है, ठिक छ। ल मैले यो मेटाइदिएँ ठ्याक्कै। अब हामी यहाँनिर आउँ है त। उसले ऊर्जा पायो, ऊर्जा पाएर ऊ के हुन्छ, यसरी बाहिर हिँड्न थाल्छ, ठिक छ, यसरी हिँड्न थाल्छ। अर्को कुरा के पनि याद गर्नु पर्यो भने ऊर्जा कहिले पनि तपाईँले एक ठाउँमा राख्न सक्नु हुँदैन। यदि ऊर्जा छ भने त्यो ऊर्जा फैलिनै पर्छ, त्यो ऊर्जाको नियम हो
है। यदि ऊर्जा छ भने त्यो ऊर्जा फैलिनु पर्छ। मैले एकदम जेनरल टर्म्समा कुरा गरिरहेको छु। मेरो केही विद्यार्थीहरूले भन्न सक्नुहुन्छ कि हैन दाइ यो त गलत कुरा हो नि हैन, अरू मैले पढाएको छु नि E = mc² भन्ने कुरा पढाएको छु नि। हो, तपाईँले भनेको कुरा ठिक हो कि ऊर्जा एकै ठाउँमा बस्न पनि सक्छ, तर त्यो एकदम स्पेशल केस हो। हामीले बुझ्नुपर्छ कि ऊर्जा एकै ठाउँमा कहिले पनि बस्न सक्दैन, उसलाई चाहिँ हिँड्नै पर्छ। ऊ हिँड्ने मान्छे हो, हिँडुल गर्ने मान्छे हो, उसलाई एकै ठाउँमा कहिले पनि हामीले बाँधेर राख्न सक्दैनौँ। ठिक छ ल, ऊर्जा बाहिर हिँड्ने भयो, ऊर्जा जहिले पनि हिँड्छ भनेपछि पानीबाट ऊर्जा बाहिरतिर गइरहेको छ। ऊर्जा हिँड्ने भनेपछि अब यो एउटै पोइन्टमा ऊर्जा त थपिन सक्दैन, यहीँनिर हामीले थपे हुन सक्दैन, ऊ चाहिँ बाहिरतिर जानु पर्यो। अब बाहिरतिर त्यतिकै ऊर्जा हिँड्न सक्दैन, ठिक छ, ऊर्जा त्यतिकै हिँड्न सक्दैन। त्यो ऊर्जालाई केहीले बोकेर जानुपर्छ। जसरी हामीले भन्यौँ कि चिठी छ नि, चिठी भनेको हाम्रो इनर्जी हो, र त्यो इनर्जीलाई कसले बोकेर लग्नु पर्यो? हुलाकी दाइले बोकेर लानु पर्यो हैन। यहाँ पनि के छ, ऊर्जा भनेको हाम्रो इनर्जी भयो, त्यसलाई बोक्ने भनेको पानीले बोकेर लान्छ। पानीको पार्टिकल्सहरूले बोकेर लान्छ त्यो ऊर्जालाई। ठिक छ, अब ऊर्जालाई पानीको पार्टिकल्सहरूले बोकेर लाँदाखेरि कहिले यसरी माथि पुग्छ, सर्लक्क तल झर्छ, यसरी माथि पुग्छ, सर्लक्क तल झर्छ है। कुनै बेला त्यहाँनिर धेरै ऊर्जा आइदियो। सोच्नुहोस् कि सपोज एउटा पोइन्टमा जब तपाईँले ठ्वाक्कै ऊर्जा पाउनुहुन्छ नि, त्यति बेला त म्याक्सिमम ऊर्जा पाएको हुन्छ, धेरै काम गर्न सकिन्छ। तर बिस्तारै के हुन्छ त, ऊर्जा सकिँदै जान्छ कि जाँदैन? अभियस कुरा हो। के हुन्छ, सुरुमा ऊर्जा पाउँदाखेरि धेरै ऊर्जा हुन्छ, तपाईँले धेरै काम गर्न सक्नुहुन्छ, तर बिस्तारै त्यो ऊर्जा सकिँदै जान्छ नि। भनेपछि के हुन्छ, सुरुमा ऊर्जा पाउँदाखेरि बिस्तारै यो बढ्दै जान्छ, फेरि घट्दै जान्छ, बढ्दै जान्छ, फेरि घट्दै जान्छ, बढ्दै जान्छ, फेरि घट्दै जान्छ, बढ्दै जान्छ, फेरि घट्दै जान्छ। हो, यसरी चाहिँ पानीको छाल यसरी देख्नुहुन्छ तपाईँले। पानीको छाल हेर्नु भने हेर्नुहोस् है त, यसरी बढ्छ, फेरि तल झर्छ, घट्छ, फेरि बढ्छ, फेरि तल घट्छ, घट्छ हैन। यसरी ब्याक टर्ममा जाँदाखेरि यसरी आउँछ नि, यसरी आइरहेको हुन्छ नि हैन, यसरी अगाडि बढ्छ, यसरी घट्दै जान्छ है। हो, यो भनेको चाहिँ के हो त, हाम्रो वेभ भन्ने कुरा हो। ठिक छ, कुरा क्लियर भयो। अब कुरा तपाईँले मजाले बुझ्नुभयो होला वेभको। फेरि एकचोटि म यसलाई नि क्लियर गरिदिन्छु है त। वेभमा के हुँदो रहेछ त भन्दा, हामीले ऊर्जा दिउँ, ऊर्जा क्रिएट पनि गर्न सकिँदैन, डिस्ट्रोय पनि गर्न सकिँदैन। ऊर्जा ट्रान्सफर गर्न सकिन्छ एउटा पोइन्टबाट अर्को पोइन्टमा। अब ऊर्जा भनेको जहिले पनि के हुँदो रहेछ त, बढ्नुपर्छ अथवा फैलिनुपर्छ। उसको नेचर के हो, एकै ठाउँमा अडिक भएर बस्न सक्दैन, भन्छ एउटा पोइन्टबाट अर्को पोइन्टमा जानु पर्यो। र ऊर्जालाई एउटा पोइन्टबाट अर्को पोइन्टमा जानको लागि के चाहिँदो रहेछ त, कोही साथी चाहिन्छ। त्यो साथी भनेको पानीको पार्टिकल्स भयो। पानीको पार्टिकल्सले ऊर्जा क्यारी गर्दो रहेछ है। एकैछिनमा हामी ट्रान्सभर्स र लङ्गिट्युडनल वेभ हेर्छौँ, त्यहाँनिर कसरी क्यारी गर्दो रहेछ भन्ने कुरा बुझ्छौँ। यति बुझौँ कि साथीले क्यारी गर्नुपर्ने हुन्छ उसलाई, र क्यारी गर्दाखेरि त्यो वेभहरू हामीले देखिन्छ। अब चाहिँ हामी वेभको के लेख्न सक्छौँ त, वेभ मोसनको डेफिनेसन लेख्न सक्छौँ। वेभ मोसन भनेको के हो त, हेरौँ है त। वेभ मोसन भनेको चाहिँ प्रोपागेसन अफ पिरियोडिक डिस्टर्बेंस, produced by a vibrating body, from one point to another। ठीक छ, एउटा भाइब्रेटिङ बडीले के गर्छ त, वेभ मोसन प्रोड्युस गर्छ। यहाँनिर के भयो, एउटा दुई तीनवटा कुरा हेरौँ। प्रोपागेसन भनेपछि के भयो, प्रोपागेसन भनेपछि एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म हिँड्नुलाई प्रोपागेसन भन्छ। पिरियोडिक डिस्टर्बेन्स भनेको अघि जुन पानीलाई इनर्जी आयो नि, हो त्यो भयो। र पिरियोडिक भनेको रिपिट भइराख्ने, पिरियोडिक भनेको रिपिट हुने। जसरी पृथ्वीले 24 घण्टामा आफ्नो मोसन रिपिट गर्छ नि, हो त्यस्तै पिरियोडिक हुन्छ। यसरी आयो, यहाँनिर हेर्नुहोस् है त, यसरी आयो, बढ्यो, फेरि घट्यो, फेरि आउँछ, फेरि बढ्छ, घट्छ, फेरि आउँछ, बढ्छ, घट्छ, फेरि आउँछ, बढ्छ, घट्छ। यो के भयो त, हाम्रो पिरियोडिक डिस्टर्बेन्स भयो।
फेरि एउटा बढ्यो घट्यो फेरि यस्तै खालको रिपिट भयो नि हेर्नुहोस् त यो पोइन्टबाट रिपिट भइरहेको छ नि मोसन ठुलो हुन्छ फेरि तल झर्छ फेरि माथि बढ्छ फेरि तल झर्छ फेरि माथि बढ्छ हेर्नु तपाईँले निहालेर त पानीको रिपललाई हेर्नुभयो भने है पानीको मोसनलाई हेर्नुभयो भने यस्तै खालको मोसन देख्न सक्नुहुन्छ तपाईँले पिरियोडिक डिस्टर्बेन्स र यसलाई भाइब्रेटिङ बडीले प्रड्युस गर्छ भाइब्रेटिङ बडी भनेको त्यो इनर्जी दियौँ हामीले इनर्जी दिइसकेपछि त्यहाँनिर भाइब्रेटिङ बडी हुन्छ भाइब्रेटिङ बडी भयो अथवा तपाईँले ड्रमको इक्जाम्पल पनि लिन सक्नुहुन्छ त्यो ड्रमलाई ठङ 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 एकै तरिकाले हेर्नु त्यहाँनिर एकै प्रकारको भाइब्रेसन आइरहेको हुन्छ यस्तै प्रकारको मोसनहरू त्यहाँनिर देख्न सकिन्छ ठिक छ वेभ भनेको वेभ मोसन भनेको चाहिँ यस्तो हुँदो रहेछ त्यसपछि अर्को कुरा के हो त वेभ मोसनमा इट ट्राभल्स इन अल डिरेक्सन्स इट ट्राभल्स इन अल डिरेक्सन्स यसलाई कसरी बुझ्न सकिन्छ त भन्दा सपोज म यहाँनिर बोलिरहेको छु नि मेरो अगाडिको मान्छेले पनि सुन्छ मेरो राइट साइडको मान्छेले पनि सुन्छ मेरो लेफ्ट साइडको मान्छेले पनि सुन्छ म भन्दा पछाडि भएको मान्छेले पनि सुन्छ मेरो साउन्ड यहाँबाट के प्रुभ हुन्छ भने साउन्ड सबै डिरेक्सनमा के हुँदो रहेछ फैलिँदो रहेछ जुन मिडियममा छौँ हामी त्यो मिडियमको सबै डिरेक्सनमा चाहिँ साउन्ड फैलिन सक्दो रहेछ अब अर्को कुरा मैले बुझाउनु पर्ने कुरा भनेको के हुन्छ भन्दाखेरि particles of medium don't move के हुन्छ भने but only disturbance travels through the medium अब यो कुरा तपाईहरुलाई अलिकति सर अघि त ट्राभल हुन्छ भनिराख्नु भएको थियो अब यो तपाईले के भनिराख्नु भएको छ भनेर बुझ्नु पर्ने हुन्छ है त यो कुरा मैले तपाईहरुलाई किन यति मजाले यहाँनेरि बुझाउन खोजिरहेको छु भने स्टुडेन्टहरुलाई यो कुरामा जेनरली धेरै प्रब्लम भएको देखाएको छु मैले उनीहरुले वेभको कुराहरु त सल्भ गर्न सक्छन् वेभको कुराहरु त लेख्न सक्छन् तर के हुन्छ भने कन्सेप्टहरुमै के हुन्छ क्ल्यारिटी आइरहेको हुँदैन कन्सेप्टमा क्ल्यारिटी नआइसकेपछि उनीहरुले खासमा वेभ भनेको के रहेछ त भन्ने कुराहरु बुझ्न अप्ठ्यारो हुन सक्छ त्यसैले यो भिडियो एकदम मजाले तपाईहरुले हेरेर निहालेर हेर्नु होला किनभने एकदम इम्पोर्टेन्ट छ यो कन्सेप्ट एकचोटी बुझिसकेपछि केही पनि प्रब्लम हुँदैन है त ल अब यहाँनेरि के बुझ्यौं त पार्टिकल्स अफ मिडियम डु नट मुभ बट ओन्ली डिस्टर्बेन्स ट्राभल्स थ्रु द मिडियम यो कुरा अहिले तपाईले लेखेर राख्नु किनभने जब हामी डिफ्रेन्ट टाइप्स अफ वेभ्स पढ्छौं त्यतिबेला म यो कुरा तपाईलाई एक्सप्लेन गर्न अलिकति सजिलो हुन्छ ठीक छ तपाईले बुझ्नुभयो वेभ मोसन भनेको के रहेछ पिरियोडिक डिस्टर्बेन्स चाहिँ प्रोपागेट हुनु भाइब्रेटिङ बडी फ्रम वन पोइन्ट टु अनदर यो कुरा बुझ्नुभयो तपाईले साउन्ड भने वेभ मोसन के हुँदो रहेछ अल डिरेक्सनमा ट्राभल हुँदो रहेछ ढुङ्गा तपाईले पानीमा टप्लक्क हान्दाखेरि के हुन्छ सबै डिरेक्सनमा वेभ गएको देख्नुहुन्छ नि एकतिर मात्रै त जाँदैन सबै डिरेक्सनमा जान्छ र के हुँदो रहेछ पार्टिकल्स अफ मिडियम जुनबाट इनर्जी गइरहेको हुन्छ त्यहाँनेर चाहिँ तिनीहरु मुभ गरे हुँदैन ओन्ली डिस्टर्बेन्स भन्न खोजेको के हो त एनर्जी ठीक छ डिस्टर्बेन्स ट्राभल भनेको के हो त एनर्जी यहाँनेर पिरियोडिक डिस्टर्बेन्स भनेको छ नि यो एनर्जी गइरहेछ अगाडि के हुन्छ एनर्जी ट्राभल हुन्छ यो थर्ड लाइनले के भन्न खोजिरहेछ भने एनर्जी ट्राभल हुन्छ पार्टिकल ट्राभल हुँदैन भनेर भन्न खोजेको है त पार्टिकलको नि मोसन हुन्छ तर पार्टिकल नै सिधा गएर जाँदैन ठीक छ यहाँनेर के हुन्छ त चिठी र हुलाकेको एउटा सर्टेन एक्जाम्पल मात्रै हो उले के गर्ने भयो त चिठी ल्याउने भयो फेरि उ आफ्नै ठाउँमा फर्किन्छ त्यस्तो खालको कुराहरु यहाँनेर आउँछ है त अलिकति इन्ट्रिग्रेट छ कुराहरु बुझ्न जरुरी छ यति बुझ्नुस् कि पार्टिकल नै सिधै ट्राभल गर्ने होइन उले चाहिँ एउटा सर्टेन उले क्राइटेरिया सेटअप गरिदिन्छ मात्रै यो थर्ड लाइन हामी एकैछिनमा हेरिहाल्छौं तर यो पोइन्ट्सहरु लेखेर राख्नु होला है यो कुराहरु बुझ्यौं हामीले स्टोन वाटर रिपल्सहरुको कुराहरु बुझ्यौं अब हामीले यहाँनेर चाहिँ दुईटा वेभहरु छन् त दुईटा वेभहरु हेर्न जरुरी छ के कस्तो वेभ्सहरु छ भन्ने कुराहरु बुझ्न जरुरी छ है त ल यहाँनेर वेभको डेफिनेसन हामीले लेख्यौं वेभ भनेको के रहेछ त वेभ भनेको travel of energy from one point to another
ठीक छ। जब ऊर्जा चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गर्छ त्यसलाई हामी के भन्छौँ त वेभ भनेर भन्न सक्छौँ। ठीक छ। अब यहाँनिर हामीसँग दुई प्रकारको वेभ्सहरू हुन्छन्। ठीक छ, टु वेभ्स। त दुईटा वेभ्सहरू के हो त, एउटा ट्रान्सभर्स वेभ हो, ट्रान्सभर्स वेभ हो, अर्को के हुन जान्छ लङ्गिट्युडनल वेभ हुन जान्छ, लङ्गिट्युडनल वेभ हुन जान्छ। ठीक छ, यो दुईटा कुराहरू यहाँनिर आयो। अब ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभको कुराहरू हेरौँ है त यहाँनिर कसरी बुझ्न सकिन्छ होला भनेर। ल यहीँबाट हाम्रो साउन्डको कुराहरू हामीले मजाले बुझ्न सक्छौँ। ठीक छ, यसको लागि हेर्नुहोस् है त, यहाँनिर मैले एउटा कुरा लिन्छु। ल यो भयो इनर्जी के हुन्छ, मैले एउटा डिरेक्सनमा मात्रै लिएँ, यता पनि जान्छ, यताको डिरेक्सनमा पनि जान्छ, तलको डिरेक्सनमा पनि जान्छ, तर एउटा डिरेक्सनबाट मात्रै हामीले सबै कुरा बुझ्ने प्रयास गरौँ। सबै डिरेक्सनमा हुने कुरा त्यही हो। ठीक छ, के हुन्छ यो चाहिँ इनर्जी यतापट्टिको डिरेक्सनमा जान्छ है, इनर्जी जाने डिरेक्सन। ठीक छ, इनर्जी जहिले पनि एउटा बाटोमा गइरहेछ, यतापट्टि पनि जान्छ, यतापट्टि पनि जान्छ, यतापट्टि पनि जान्छ, माथिपट्टि पनि जान्छ, यतापट्टि पनि जान्छ। हामीले यतापट्टि हेर्न सजिलो भयो। अब यहाँनिर के छ, पार्टिकल्सहरू छ, बुझ्नुहोस् है त, यहाँनिर पार्टिकल्सहरू छ। यसरी मैले पार्टिकल्सहरू बनाएँ, यो पार्टिकल्सहरू छ। अब यो पार्टिकल्सहरूको युज त गर्नु पर्यो नि यहाँनिर होइन, हेर्नुहोस् है त, यहाँनिर पार्टिकल्सहरू छ। अब सोच्नुहोस् इनर्जी आयो यतापट्टिबाट, इनर्जी आयो। अब यो पार्टिकल के हुन्छ त, यहाँ माथि पुग्छ, त्यसपछि यसले यहाँ इनर्जी यतापट्टि जान्छ, यति माथि पुग्ला, यहाँपट्टि इनर्जी आउँछ, यो यति माथि पुग्ला, त्यसपछि यो यहाँनिर आइपुग्यो, यो यति माथि पुग्ला, यो यसरी पुग्ला, यो यतापट्टि आउला, यो यतापट्टि आउला, यो यतापट्टि आउला होइन, फेरि यो घट्छ अनि यो यहीँनिर रहन्छ। अब यहाँनिर हेरौँ है त, यो भाइब्रेसन भइरहेको छ। यहाँनिर कसरी भाइब्रेसन भइरहेको छ भने मेरो इनर्जी यो डिरेक्सनमा छ, तर मेरो पार्टिकलहरू यता माथिको भाइब्रेट भइरहेको छ। अब तपाईँले भन्नुभयो सर अघि तपाईँले भन्नुभयो फेरि पार्टिकलहरू त पोजिसन चेन्ज गर्दैनन् भनेर, तर यहाँनिर के बुझ्न जरुरी छ, एउटा इम्पोर्टेन्ट कुरा तपाईँले के बुझ्न जरुरी छ भने पार्टिकलहरू जहिले पनि भाइब्रेटरी मोसनमा हुन्छन्। ठीक छ, पार्टिकलहरू जहिले पनि भाइब्रेटरी मोसनमा हुन्छन्, तर जब हामी इनर्जी दिन्छौँ यिनीहरूको भाइब्रेटरी मोसन बढ्न जान्छ। ठीक छ, के हुन्छ त भाइब्रेटरी मोसन के हुन जान्छ, बढ्न जान्छ। कुरा क्लियर छ, के हुँदो रहेछ, भाइब्रेटरी मोसन बढ्न जाँदो रहेछ। अब जब यो भाइब्रेटरी मोसन बढ्न जान्छ हो त्यसैले यहाँनिर यसरी देखाइयो। यिनीहरूको मुभमेन्ट हुनु भनेको यिनीहरूको यस्तो हुँदैन क्या, यहाँनिर हेर्नुहोस् है त, जस्तै यिनीहरूको यस्तो हुँदैन कि यो पोइन्टबाट यो पोइन्ट पुग्ने होइनन्, यिनीहरू यही पोइन्टमा भाइब्रेट भइरहेका थिए, जस्ट यो भाइब्रेसन अलिकति बढ्छ मात्रै, त्यति कुरा हो। कुरा क्लियर छ, बुझ्नुभयो। जस्ट के हुन्छ, मुभ हुनु भनेको के हो त, यिनीहरूको भाइब्रेसन पहिलेदेखि नै भइरहेको छ, तर यहाँको पार्टिकल यहाँ पुग्ने भन्ने होइन। यिनीहरू चाहिँ पहिले अलिकति भाइब्रेट गर्थिन्, अब अलिकति धेरै भाइब्रेसन गर्छन् भन्ने कुराहरू मात्रै हो। ठिक छ, अब यहाँनिर हेर्नुहोस् है त, के हुन्छ भने इनर्जी आयो, इनर्जी यहाँबाट ठोकिन्छ, यहाँ ठोक्यो, यहाँको पार्टिकल भाइब्रेट भयो, यो इनर्जी यहाँ पुग्छ, यहाँको पार्टिकल अलिकति धेरै भयो, यहाँ इनर्जी पुग्छ, पार्टिकल अझै अलिकति धेरै भाइब्रेट भयो, यहाँ पुग्छ, अलिकति थोरै भाइब्रेट हुन गयो, यहाँ पुग्छ, अलिक थोरै हुन गयो, यसरी इनर्जी ट्रान्सफर हुँदैछ, इनर्जी ट्रान्सफर हुँदैछ हो। अब यहाँनिर के भयो, पार्टिकल भाइब्रेट हुने डिरेक्सन यता माथि छ, इनर्जी के छ त यतापट्टिको डिरेक्सनमा गइरहेको छ, पार्टिकल यसरी माथि माथि भाइब्रेट भइरहेको छ, इनर्जी यो डिरेक्सनमा गइरहेछ, यसले एङ्गल बनाउँछ 90 डिग्री। ठीक छ, के हुँदो रहेछ, ठ्याक्कै परपेन्डिकुलर डिरेक्सनमा भाइब्रेट हुँदो रहेछ। यस्तो खालको वेभलाई के भनिन्छ त, ट्रान्सभर्स वेभ भनिन्छ। ट्रान्सभर्स भनेको के भन्न खोज्यो, परपेन्डिकुलर छ, हाम्रो पार्टिकल भाइब्रेट हुने डिरेक्सन र इनर्जी ट्राभल हुने डिरेक्सन, इनर्जी यतापट्टिको डिरेक्सनमा गइरहेको छ, पार्टिकल यसको ठ्याक्कै 90 डिग्री एङ्गल बनाएर भाइब्रेट भइरहेको छ भने यस्तो खालको मोसनलाई हामी के भन्छौँ त, ट्रान्सभर्स वेभ भन्छौँ। ठिक छ, अब यसको डेफिनेसन के लेख्न सकिन्छ होला त भन्दाखेरि
यो ट्रान्सभर्स वेभको यो फिगर बनाउनु पर्यो तपाईले है। यसरी जान्छ भाइब्रेट हुन्छ भनेर इनर्जीको डिरेक्सन लेख्ने अनि यतापट्टि के हुन्छ पार्टिकल भाइब्रेट हुने डिरेक्सन पार्टिकल भाइब्रेट हुने डिरेक्सन भयो यतापट्टि इनर्जी जाने डिरेक्सन भयो। अब यहाँनेरि के हुन जान्छ त यसको डेफिनेसन लेख्दाखेरि those waves where medium vibrate हुनु भनेको पार्टिकल भाइब्रेसनको कुरा गरे medium vibrate in the direction perpendicular to के लेख्न सकिन्छ direction of propagation of wave अब यहाँनेरि बुझ्नु भयो होला मिडियम भाइब्रेट इन डिरेक्सन यो मिडियम भनेको पार्टिकल्सहरु नै मिडियम हुन गयो मिडियम जुन डिरेक्सनमा भाइब्रेट भइरहेको हुन्छ वेभ चाहिँ हाम्रो परपेन्डिकुलर हामीले वेभ भनेको के भनेको थियौं ट्राभल अफ एनर्जी भनेर अगाडि नै भनिसक्यौं भनेपछि हामीले यहाँनेरि डिरेक्सन अफ प्रोपागेसन अफ वेभ भन्यौं नि यो वेभको प्रोपागेसन हुनु भनेको इनर्जीको प्रोपागेसन हो र जुन डिरेक्सनमा इनर्जी प्रोपागेट भइरहेको छ त्यसको परपेन्डिकुलरमा यदि पार्टिकल्सहरु अथवा मिडियम भाइब्रेट गरिरहेको छ भने त्यस्तो प्रकारको वेभलाई हामी ट्रान्सभर्स वेभ भनेर भन्छौं। जस्तै हाम्रो अघि हामीले पानीको रिपल्सहरुको कुरा गर्यौं नि त्यहाँनेरि हेर्नु यसरी छाल आउँछ यस्तो तरिकाले छाल आउँछ भनेपछि हाम्रो इनर्जी सिधा गइरहेको छ तर पार्टिकलहरु माथितिर भाइब्रेट भइरहेछन् इनर्जी सिधा गइरहेको छ पार्टिकलहरु माथितिर भाइब्रेट भइरहेछन्। यसको एक्जाम्पल तपाईहरुले मद्रासी फिल्म हेर्नु भएको छ मद्रासी फिल्ममा के हुन्छ एउटा खतरा हिरोको गाडी हुन्छ हिरोको गाडीले यसरी उडाउँछ कि त्यो माथि अरु गाडीहरु उड्दै जान्छ नि उ अगाडि गइरहेछ अरु गाडीहरु माथि उड्दै गइरहेछ के हो त्यो नै के हो त एक प्रकारको ट्रान्सभर्स वेभको पनि एक्जाम्पल हो। ठीक छ हाम्रो यहाँनेरि के एक्जाम्पल भयो त ripples on pond भयो त्यसैगरी wave on strings यो चाहिँ हाम्रो के भयो त ट्रान्सभर्स वेभको एक्जाम्पल भयो। ठीक छ अब यहाँनेरि तपाईले बुझ्नु भयो अघि हामीले थर्ड पोइन्ट जुन लेखेका थियौं त्यो किन त्यसरी लेख्यौं भन्दा यो कारणले लेख्या हो कि पार्टिकलहरु मुभमेन्ट त हुन्छ तर आफ्नै पोजिसनमा मात्रै भाइब्रेट गरिरहेको हुन्छ यसले आफ्नो पोजिसन चेन्ज गर्दैन यो चाहिँ यो पोइन्टबाट यो पोइन्टमा पुग्दैन उ आफ्नै पोजिसनमै के गरिरहेको हुन्छ त भाइब्रेट गरिरहेको हुन्छ त्यसैले यस्तो वेभलाई हामी के भन्छौं ट्रान्सभर्स वेभ भन्यौ के त जुन डिरेक्सनमा इनर्जी गइरहेको छ त्यसको परपेन्डिकुलरमा। अब तपाईलाई एउटा क्वेशन आउँछ सबै विद्यार्थीलाई पनि आउँछ सर ठीक छ यहाँनेरि त्यसो भए इनर्जी त आफै हिड्ने रहेछ त्यसो भए किन यो पार्टिकलहरु चाहियो त हैन पार्टिकल किन चाहियो त इनर्जी आफै हिड्ने रहेछ यो पार्टिकलको आवश्यकता कहाँनेरि देखा पर्यो त भनेर बुझ्दाखेरि जस्तै यदि यो पार्टिकलहरु नहुने हो भने भाइब्रेसनहरु कसरी ठोकिदै जान्छ भन्ने कुरा हो के। ठीक छ जस्तै कस्तो भन्दाखेरि अब मेरो एकजना अंकल हुनुहुन्थ्यो अमेरिकाबाट चिठी पठाउनु हुन्थ्यो त्यो बेलामा अब अमेरिकाको हुलाक छ अब अमेरिकाबाट त के हुनु पर्यो त यहाँनेरि नेपालसम्म आइपुग्नु पर्यो अब अमेरिकाबाट त प्लेनमा आउनु पर्यो अब कुन प्लेन नेपालसम्म आउने प्लेनै छैन भने त कसरी त चिठी आउँछ चिठी त छ तर चिठी हुने बित्तिकै यदि ठाउँ छैन भने त त्यो आउन सक्दैन उला आउने बाटो छैन भने त चिठी आउने भयो त भएन नि हो यहाँ पनि त्यस्तै हुन्छ ऊर्जा त छ तर ऊर्जालाई एउटा पोइन्टबाट अर्को पोइन्टमा जाने बाटो नै छैन भने त ऊर्जा कसरी आइपुग्छ त आइपुग्दैन नि यहाँ पनि त्यस्तै कुरा हो भाइब्रेसन गर्नको लागि पार्टिकल भएन नि यहाँ ठोकिनको लागि पार्टिकल भएन नि उ एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्न सक्दैन उसको लागि के हुनु पर्यो त खुट्टा टेक्ने ठाउँ हुनु पर्यो यो पार्टिकल्सहरु भनेको चाहिँ उसको लागि खुट्टा टेक्ने ठाउँहरु हो। ठीक छ कुरा बुझ्यो यहाँनेरि पछि तपाईहरुले के पनि पढ्नुहुन्छ भने कुनै भाइब्रेसनलाई के चाहिँदैन मिडियम चाहिँदैन भन्ने कुराहरु पनि पढ्नुहुन्छ है त। अब पालो आयो लंगिट्युडनल वेभको र हामी जुन साउन्ड पढिरहेका छौं त्यसमा यो लंगिट्युडनल वेभकै कुराहरु आउँछ। लंगिट्युडनल वेभमा के सोच्न सकिन्छ नि अब हेर्नुस् है त यहाँनेरि पार्टिकल्सहरु म बनाउँछु यहाँनेरि हेर्नुस् है पार्टिकल्सहरु छ ल
यहाँनिर पार्टिकल्सहरू भयो। अब यिनीहरू आफ्नो मोसनमा छन्, यसरी आफ्नो मोसनमा छन् है, यो कुरा बुझ्नु। यिनीहरू अब आफ्नो मोसन छ, यहाँनिर यसरी मोसनमा छ। यति बनाएर चाहिँ ठ्याक्कै बुझिहाल्नुहुन्छ। अब यिनीहरू सबै यस्तै खालको मोसनमा छन्। अब यहाँबाट के आयो? इनर्जी आयो, इनर्जी आयो, अथवा भाइब्रेसन भने चाहिँ इनर्जी नै भइहाल्यो। इनर्जी आयो, इनर्जी आए चाहिँ के हुन्छ? यहाँ इनर्जी आएपछि त यसले के गर्छ? यसमा ऊर्जा आयो, यसको भाइब्रेसन धेरै हुनु पर्यो नि। अब यसको भाइब्रेसन यहाँसम्म पुग्छ, यहाँसम्म पुगेपछि यसले आफ्नो इनर्जी यहाँनिर ट्रान्सफर गरिदिन्छ। ट्रान्सफर गरिसकेपछि फेरि यो आफ्नो पोजिसनमा आइपुग्छ। कुरा बुझ्नुभयो? अब यसलाई 3वटा पार्टिकलले हेर्दाखेरि अझै मजाले बुझिन्छ होला है त। मैले धेरै बनाएँ, यहाँनिर अब ठुलो ठुलो बनाएर हेरौँ है त। यहाँनिर एउटा पार्टिकल छ, यहाँनिर अर्को पार्टिकल छ। यो पहिले भाइब्रेट भइरहेको थियो, यो पनि भाइब्रेट भइरहेछ, आफ्नै पोजिसनमा भाइब्रेट भइरहेको छ। जब मैले यसलाई इनर्जी दिएँ, इनर्जी दिइसकेपछि के हुन्छ? यसको ऊर्जा भएपछि त्यो त हिँड्छ, यहाँसम्म पुग्यो। यहाँसम्म पुगेपछि यसले आफ्नो ऊर्जा यसलाई दिन्छ। ऊर्जा दिइसकेपछि यो फेरि आफ्नै पोजिसनमा आएर फर्किन्छ, त्यसरी नै भाइब्रेट हुन थाल्छ। ठिक छ? त्यसैले मुभमेन्ट भएको भन्दा पनि हामीले के भन्नु पर्यो त? इनर्जी भएको कारण धेरै भाइब्रेसन भयो, तर फेरि आफ्नै ओरिजिनल पोजिसनमा पुगेर फेरि भाइब्रेसन गर्न थाल्छ। कुरा क्लियर छ? कुरा बुझ्नुभयो? यो चाहिँ अब हामी हेर्दैछौँ, हेर्नुहोस् है त। अब यसलाई ऊर्जा दियो, फेरि ऊ आफ्नै पोजिसनमा आएर भाइब्रेट हुन थाल्छ। फेरि यहाँकोले पनि त ऊर्जा पायो, यसले ऊर्जा पायो, यसले अर्कोलाई ऊर्जा दिन्छ, फेरि यसले अर्कोलाई ऊर्जा दिँदै दिँदै यसरी के हुन्छ? यो इनर्जी ट्रान्सफर हुँदै जान्छ। ठिक छ? एउटाले अर्कोलाई ऊर्जा दिँदै जान्छ, इनर्जी ट्रान्सफर हुन्छ। ऊर्जा दिइसकेपछि फेरि आफ्नै पोजिसनमा आएर भाइब्रेट हुन थाल्छ। हो, यसरी ट्रान्सफर हुने भनेको चाहिँ लङ्गिट्युडनल वेभ हो। अब लङ्गिट्युडनल वेभमा के हुँदो रहेछ हेर्नुहोस् त। पार्टिकल यतापट्टिको डिरेक्सनमा भाइब्रेट भइरहेको छ र इनर्जी पनि यही डिरेक्सनमा गइरहेको छ। ठिक छ? पार्टिकल भाइब्रेट हुने डिरेक्सन र इनर्जी जाने डिरेक्सन एउटै छ कि छैन? छ। लङ्गिट्युडनल वेभमा चाहिँ पार्टिकल भाइब्रेट हुने डिरेक्सन र इनर्जी जाने डिरेक्सन प्यारलल हुँदो रहेछ। ठिक छ? पार्टिकल भाइब्रेट र सर त्यसो भए त यो त यता पनि गइरहेको छ नि, हैन? यता पनि गइरहेको छ, कसरी प्यारलल भयो त? एन्टी प्यारलल पनि हुनसक्छ नि। हो, तपाईँको कुरा ठिक हो, तर हामीले के भनेको थियौँ? साउन्ड भनेको सबै डिरेक्सनमा सुनिन्छ भनेपछि यो यता पनि गइरहेछ, मेरो इनर्जी यतापट्टिको डिरेक्सनमा नि गइरहेको छ, माथि पनि गइरहेछ, यसरी तल पनि गइरहेछ। त्यसैले प्यारललै हुन्छ, किनभने सबै डिरेक्सनमा के भइरहेछ त? ट्रान्सफर भइरहेको छ नि त, हैन? हो, यो कुरा आयो। यो चाहिँ हाम्रो लङ्गिट्युडनल वेभ भयो। लङ्गिट्युडनल वेभमा के हुँदो रहेछ त? हाम्रो इनर्जीको डिरेक्सन र पार्टिकलको डिरेक्सन सेम हुँदो रहेछ। हामीले यहाँनिर के लेख्नु पर्यो? दोज वेव्स वेयर medium vibrate in direction parallel to direction of propagation of wave. Those waves where medium vibrate in direction parallel to direction of propagation of wave लाई चाहिँ हामी के भन्छौँ त? लङ्गिट्युडनल वेभ भनेर हामीले भन्न सक्छौँ। अब लङ्गिट्युडनल वेभमा दुईटा टर्महरू आउँछ। जस्तै के हुन्छ भने यो पार्टिकल र यो पार्टिकल छ, जति बेला यसले ऊर्जा पाउँछ यो त यसको नजिकै आइपुग्छ नि, यहाँनिर आइपुग्छ नि, हैन? यहाँनिर नजिकै आइपुग्छ नि। जति बेला पार्टिकलहरू एकअर्काको नजिक आउँछन् त्यति बेला यसलाई कम्प्रेसन भनेर भनिन्छ। कम्प्रेसन भनेको के हो त? यसरी थिच्नुलाई के भनिन्छ? कम्प्रेसन भन्छ। जसरी पार्टिकलहरू एकअर्काको नजिक आउने भयो नि, नजिक आउँदाखेरि त के हुन्छ? कम्प्रेसन हुन्छ, यिनीहरू थिचिए। ठिक छ? र फेरि के हुन्छ? एकछिनपछि यो पार्टिकल फेरि यतापट्टि पुग्छ, यहाँनिर आइपुग्छ। यो आउँदाखेरि के हो त? फट्याइयो नि, यति बेलालाई के भन्छ? रेयरफ्याक्सन भनेर भन्छ। ठिक छ? के हुँदो रहेछ त? कम्प्रेसन एन्ड रेयरफ्याक्सन भनेर भन्दो रहेछ। कम्प्रेसन हुनु भनेको के हो? जब तपाईँले कुनै कुरामा प्रेसर लाउनुहुन्छ नि, जब कुनै कुरालाई थिच्नुहुन्छ, त्यो थिच्नु भनेको के हो? प्रेसर लाउनु हो। प्रेसर लाउँदाखेरि के हुन्छ? थिचिँदाखेरि तिनीहरू नजिक नजिक आउँछन्। ठिक छ? जस्तै कस्तो कुरा बुझ्न सकिन्छ भने यहाँनिर यसको एक्जाम्पलको लागि के लिन सकिन्छ त भन्दा, जस्तै ल यो एउटा सिम्पल पेपर लिएँ मैले।
यो पेपर छ, यो पेपरमा मैले यसरी प्रेसर दिएँ भने यो एकअर्काको नजिक आउँछ कि आउँदैन? आउँछ। यति बेला मैले के गरेँ, त्यसलाई कम्प्रेसन गरेँ। ठिक छ। अब मैले कम्प्रेस गर्न छोडेँ भने यो यसरी फैलिन जान्छ, यो रेयरफेक्सन भयो। यति बेला यो कम्प्रेसन भयो, मैले यसलाई थिचेँ र टाढा टाढा जानु भनेको रेयरफेक्सन भयो। ठिक छ। हो, प्रेसर हाई हुँदाखेरि थिचिँदो रहेछ, कम्प्रेसन हुन्छ। प्रेसर लो हुँदाखेरि के हुँदो रहेछ त? रेयरफेक्सन हुँदो रहेछ। इनर्जी हाई हुँदाखेरि त्यहाँनिर कम्प्रेसन हुन्छ, इनर्जी लो हुँदाखेरि त्यहाँनिर रेयरफेक्सन हुँदो रहेछ। ठिक छ। यो पनि बुझ्यौँ हामीले, लङ्गिट्युडनल वेभहरू पनि बुझ्यौँ। अब यसको एक्सपेरिमेन्ट भनेको तपाईँले स्प्रिङ लिएर गर्न सक्नुहुन्छ है, अथवा गिटारको तारमा तपाईँले क्यामेराले मजाले हेर्नुभयो, तपाईँसँग स्लोमो क्यामेरा छ है त, स्लोमो खिच्न सक्ने क्यामेरा छ भने स्लोमोमा तपाईँले के गर्न सक्नुहुन्छ, स्लो मोसनमा यसरी स्ट्रिङमा हेर्नु, स्लो मोसनमा देख्नुहुन्छ त्यो स्ट्रिङ भाइब्रेट भएको नै तपाईँले मजाले छुट्याएर हेर्न सक्नुहुन्छ है त त्यहाँनिर। ठिक छ। त्यो कुरा तपाईँले मजाले निहालेर हेर्नु भने देख्नुहुन्छ कि भाइब्रेट यसरी भाइब्रेट भइरहेको हुन्छ त्यो स्ट्रिङ है त, गिटारको स्ट्रिङहरू। ठिक छ। यति कुराहरू हामीले बुझ्यौँ। लङ्गिट्युडनल वेभको इक्जाम्पल भनेको हाम्रो साउन्ड वेभहरू भयो। हाम्रो जुन साउन्ड छ त्यो लङ्गिट्युडनल वेभको तरिकाले ट्रान्सफर हुन्छ। ठिक छ। यो कुराहरू बुझ्नुभयो होला। साउन्ड वेभ भयो, साउन्ड वेभहरू जेनरली लङ्गिट्युडनल वेभ हुन्छ। लङ्गिट्युडनल वेभलाई चाहिँ मेकानिकल वेभ पनि भनिन्छ है त। यो कुराहरू लेख्नुभयो होला, बुझ्नुभयो होला। लङ्गिट्युडनल वेभमा चाहिँ एउटा कम्प्रेसन रेयरफेक्सनको फिगर बनाउन सक्नुहुन्छ। ठिक छ। अर्को कुरा अब हामी पढ्छौँ यहाँनिर। यति कुरा बुझिसकेपछि अर्को टपिक हाम्रो आउँछ, त्यो हो मिडियम अफ साउन्ड प्रोपागेसन। के आउँछ त? मिडियम अफ साउन्ड प्रोपागेसन। अब मिडियम अफ साउन्ड प्रोपागेसन भनेको के हो त? जुन मिडियम भनेको चाहिँ के हो त? जहाँनिर भाइब्रेसन हुन्छ। र साउन्ड प्रोपागेसनको मिडियम भनेको के हो त? जुन बाटोबाट साउन्ड हिँडेर अगाडि बढ्छ त्यसलाई नै मिडियम अफ साउन्ड प्रोपागेसन भन्छ। ठिक छ। जुन बाटो हुँदै साउन्ड अगाडि बढ्छ त्यसलाई मिडियम अफ साउन्ड प्रोपागेसन भनेर भनिन्छ। मिडियम भनेको बाटो है त, बाटो हुने भयो। ठिक छ। त्यसैले साउन्ड चाहिँ मिडियममा ट्राभल गर्छ र डिफ्रेन्ट मिडियममा साउन्डको स्पिड डिफ्रेन्ट हुन्छ। डिफ्रेन्ट मिडियममा साउन्डको स्पिड के हुन्छ? डिफ्रेन्ट हुन्छ। यसलाई यसरी बुझौँ है त। जस्तै तपाईँ यदि यसरी बाटोमा हावामा मजाले आनन्दले हिँड्नुहुन्छ भने तपाईँ आनन्दले हिँड्न सक्नुहुन्छ। अब कसैले यदि यदि घाँटी घाँटीसम्म पानी बनाइदियो भने के हुन्छ? बिस्तारै अलिकति गाह्रो हुन्छ नि हिँड्नको लागि, पानीले ठेले जस्तो फिल हुन्छ। अब यदि घाँटी घाँटीसम्म महमा डुबाउने हो, महको समुद्रमा डुबाएर हिँडाउन लाग्यो भने त झन् अप्ठ्यारो हुन्छ हिँड्न। हो, यहाँबाट के बुझिन्छ भने मिडियम अनुसार साउन्डको स्पिड के हुने रहेछ त? डिफ्रेन्ट हुन्छ। जसरी हामीले हिँड्ने कुरा गऱ्यौँ नि त्यसरी नै के हुन्छ? डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट स्पिड अफ साउन्ड हुन जान्छ। ठिक छ। साउन्डको स्पिड भनेको केमा डिपेन्ड हुँदो रहेछ त? त्यसो भए डिपेन्ड्स अन, पहिलो कुरा भनेको एउटा स्टेट अफ सब्सटेन्स। स्टेट अफ सब्सटेन्समा डिपेन्ड गर्छ। कस्तो स्टेटमा छ? सोलिडमा छ कि लिक्विडमा छ कि ग्यासमा छ, त्यो कुरामा डिपेन्ड गर्छ। डेन्सिटीमा डिपेन्ड गर्छ। डेन्सिटी भनेको चाहिँ कतिको गाढा छ भन्ने कुरा हो। जस्तै मह एकदम गाढा हुन्छ नि उसको डेन्सिटी ज्यादा छ। पानी महभन्दा अलिकति गाढा हुँदैन, उसको डेन्सिटी कम छ। कति गाढापन छ भन्ने कुरा जस्तो हो। ठिक छ। डेन्सिटी भनेको। तेस्रोमा के आउँछ? ह्युमिडिटी। ह्युमिडिटी भनेको हाम्रो हावामा त वाटर भेपर प्रेजेन्ट हुन्छ नि, हो जति धेरै वाटर भेपर प्रेजेन्ट हुन्छ त्यति धेरै ह्युमिडिटी हुन्छ। ठिक छ। जति धेरै वाटर भेपर त्यति धेरै ह्युमिडिटी भन्ने कुरा प्रेजेन्ट हुन्छ। त्यसपछि आउँछ टेम्परेचर। ठिक छ। टेम्परेचर कति तापक्रम छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। र अर्को कुरा के भयो भन्दा सोलिडमा साउन्डको स्पिड म्याक्सिमम हुन्छ। ठिक छ। त्यसपछि लिक्विडमा हुन्छ, लिक्विडमा, अनि त्यसपछि ग्यासमा। सबैभन्दा धेरै स्पिड सोलिडमा हुन्छ, त्यसपछि लिक्विडमा हुन्छ, अनि फाइनली के हुन्छ? ग्यासमा हुन्छ है त। ठिक छ। अब यहाँ म तपाईँलाई ठ्याक्क भनिदिन्छु। जस्तै हामीले ग्यासको कुरा गऱ्यौँ भने
ग्यासको कुरा गऱ्यौँ भने यदि धेरै ह्युमिडिटी छ भने साउन्ड चाहिँ ढिलो ट्राभल गर्छ। ठिक छ, धेरै ह्युमिडिटी छ भने साउन्ड ढिलो ट्राभल गर्छ। त्यसै गरी जति डेन्सिटी कम हुँदै जान्छ त्यति धेरै ट्राभल गर्छ हैन। यसको फर्मुलाहरू आउँछ, जस्ट बुझ्नुहोस् कि यति टर्मिनोलोजिसहरू त्यहाँनेरि छ। ठिक छ, यति बुझ्नुहोस् कि डेन्सिटी ज्यादा भयो भने त्यहाँनेरि के हुन्छ त पार्टिकल्सहरू नजिक नजिक हुन्छन्, धेरै भाइब्रेसन हुनसक्छ। ठिक छ, धेरै भाइब्रेसन हुनसक्छ। त्यही भएर डेन्सिटी बढ्यो भने साउन्ड पनि छिटो छिटो जान्छ। टेम्परेचर बढ्यो भने के हुन्छ पार्टिकल्सहरू टाढा टाढा जान्छन्, किनभने भाइब्रेसन ठुलो ठुलो हुन्छ नि त। त्यसैले त्यहाँनेरि साउन्ड ढिलो ढिलो के गर्छ त ट्राभल गर्ने काम गर्छ। सोलिडमा सबैभन्दा छिटो जान्छ, लिक्विडमा अनि त्यसपछि एयरमा सबैभन्दा कम स्पिडमा जाने काम गर्छ। ठिक छ, यो कुराहरू बुझ्नुभयो। त्यसै गरी मैले यहाँनिर लेखेँ है त, एयरमा चाहिँ साउन्डको स्पिड भनेको 332 मिटर पर सेकेन्ड, 1 सेकेन्डमा 332 मिटर जाने रहेछ। त्यसै गरी वाटरमा कति जाँदो रहेछ 1500 मिटर पर सेकेन्ड, 1 सेकेन्डमा 1500 मिटर। स्टिलमा जाँदो रहेछ 5960 मिटर पर सेकेन्ड जाँदो रहेछ। डायमन्डमा कति जान्छ, डायमन्ड सबसे हार्डेस्ट सब्सटेन्समा 12000 मिटर पर सेकेन्ड जाँदो रहेछ। ठिक छ, भनेपछि हाम्रो सबैभन्दा धेरै चाहिँ सोलिडमा हुँदो रहेछ, 1 सेकेन्डमा 12000 सम्म जाँदो रहेछ, एयरमा 332 मात्रै जाँदो रहेछ। ठिक छ, यहाँनिर के हुनु पर्यो त सोलिडमा सबसे धेरै स्पिड हुन्छ, किनभने पार्टिकल्सहरू नजिक हुन्छ। जति नजिक पार्टिकल त्यति राम्रो भाइब्रेसन, त्यति छिटो ट्राभल। तर अरूमा हुँदैन, लिक्विडमा अलि टाढा हुन्छ, ग्यासमा त धेरै टाढा हुन्छ। ठिक छ, ल यसरी हामीले हाम्रो साउन्डको च्याप्टर सकेका छौँ। र यहाँनिर केही प्रब्लम भयो भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। 9849595895 मा कल गरेर आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ। फेसबुक वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। ठिक छ, अर्को भिडियोमा हामी साउन्डको एक्सर्साइज लिएर आउँछौँ। त्यति बेलासम्म राम्ररी पढ्नु होला, प्रब्लम भए प्रब्लम राख्नु होला र हामीलाई भन्नु होला, हामी त्यो पक्कै पनि सल्भ गर्छौँ। तपाईँको लागि हामी बसाएको छौँ। ल पढ्दै गर्नु, स्टडी गर्नु, राम्ररी पढ्नु। थ्याङ्क यू फर वाचिङ।